Okay. So here we discuss feature extraction and feature selection. So let me quickly skim over the slides from yesterday. We learned about supervised learning, regression, and classification. Right. We described some examples. कि होना सक्छ super regression and classification के examples we discuss करें. त्यसै we studied multi-level classification पनि, right? And how multi-level classification is different than multi-class classification. यो कुराहरु चाहिँ हामीले हिजो डिस्कस गर्यौं. त्यस्तै feature representation भनेको के हो, like how we represent raw input data in terms of mathematical representation which our machine learning model can understand, right? Feature representation भन्थ्यो. So feature representation कसरी गर्ने भनेर पनि हेर्यौं हामीले. We looked into examples of computer vision, natural language processing को examples पनि हेर्यौं हामीले, right? त्यस्तै feature extract कसरी गर्ने raw data बाट त्यस्तो पनि हेर्यौं हामीले. histogram वाला टेक्निक पनि हेर्यौं, histogram of gradients वाला पनि अलिअलि कुरा डिस्कस गर्यौं. shift भन्ने पनि हेर्यौं, scale invariant, feature transformation. त्यस्तै त्यसपछि चाहिँ sparse coding methodsहरु पनि, like deep learning आउन भन्दा पहिला चाहिँ how people used to manually extract features from data त्यसरी पनि डिस्कस गर्यौं, right? त्यसपछि आजकल चाहिँ मोडर्न एरामा चाहिँ how convolutional neural networks are used to extract data from image data त्यस्तो पनि डिस्कस गर्यौं. त्यस्तै त्यस्तै टेक्स्ट डेटाको एक्जाम्पल्समा हामीले ब्याग अफ वर्ड्स फिचर रिप्रेजेन्टेसनलाई हेर्यौं. ब्याग अफ वर्ड्सलाई युनिग्राम पनि भनिन्छ, एन्ड वी अल्सो डिस्कस्ड बाइग्राम, ट्राइग्रामहरु पनि के हुन्छन् भनेर डिस्कस गर्यौं. त्यस्तै हामीले एसआइएफ स्मुथ इन्भर्स फ्रिक्वेन्सी मेथड पनि डिस्कस गर्यौं. वर्ड एम्बेडिङ्स भनेको के हो पनि डिस्कस गर्यौं. अहिले चाहिँ वर्ड एम्बेडिङ्स कसरी रिप्रेजेन्ट हुन्छ वर्ड टु भेक्टर वाला कुराहरु पनि डिस्कस गर्यौं. त्यस्तै आजकलका मोडर्न डीप लर्निङ प्याराडाइममा कस्तो कस्तो मोडलहरु युज हुन्छ, जस्तै आरएनएन, एलएसटीएम, जीआरयू र ट्रान्सफर्मर्स. अहिले मोडर्न नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङमा के फिचर रिप्रेजेन्टेसन टेक्निकहरु हुन्छ, यो सबै कुराहरु पनि ओभरभ्यू मात्रै दियौं हामीले, राइट? त्यस्तै हामीले एउटा एक्जाम्पल पनि हेर्यौं, PM 2.5 को कन्सन्ट्रेसन चाहिँ कसरी प्रेडिक्ट गर्न सकिन्छ एन्ड हाउ वी क्यान अप्लाई कमन सेन्स विथ फिचर्स, यो कुराहरु पनि हामीले हिजो डिस्कस गर्यौं. त्यस्तै फिचर लर्निङ भनेको डिस्टेन्स फंक्सन लर्निङ नै हो भनेर पनि हामीले डिस्कस. यो चाहिँ नर्मल युक्लिडियन फर्मुला, युक्लिडियन डिस्टेन्सको फर्मुला हो. त्यस्तै युक्लिडियन नै हुनुपर्छ भन्ने छैन, इट क्यान बी एनीथिङ. एन्ड सिमिलारिटी बेस्ड, जस्तै डिस्टेन्स भनेको चाहिँ डिसिमिलारिटी मेजर गर्ने मेट्रिक भयो. त्यस्तै सिमिलारिटी मेजर गर्ने मेट्रिकहरु पनि गर्न सकिन्छ. अथवा यो चाहिँ कर्नल फंक्सन हुन्छ. कर्नल फंक्सनले चाहिँ डिस्टेन्स नै मेजर गर्ने हो, बट it helps us to easily measure the distance in higher dimension. For example, 2 dimension अथवा 3 dimension मा चाहिँ बेसिकली यो कोसाइन सिमिलारिटी बाट चाहिँ हामीले दुईटा भेक्टर बीचको डिस्टेन्स फाइन्ड गर्न सक्छौं भने, अब मानौ 45th dimension मा चाहिँ डिस्टेन्स क्याल्कुलेट गर्न पर्यो भने इट्स गोना बी टफर. सो धेरै टाइम पनि लाग्छ. दैट इज व्हाई यूज कर्नल फंक्शन्स भनेर कुरा गर्यौं. यसको पनि हामीले अझै डिस्कस गर्नेवाला छौं when we study SVM. सो SVM को पनि यो एक्जाम्पल यहाँ दिएको स्लाइडमा दिएको एक्जाम्पलले चाहिँ RBF भन्छ, रेडियल बेसिस फंक्सन. यो पनि हामीले डिस्कस गर्नेवाला छौं, अलि पछि गर्छौं त्यो चाहिँ. ओके, सो फिचर सिलेक्सनको कुरा पनि गर्यौं. वन्स वी एक्सट्र्याक्टेड द फिचर्स फ्रम आवर र डेटा, सबै युज गर्न पर्छ भन्ने छैन. लाइक वी क्यान अहिलेलाई चाहिँ म्यानुअली सेलेक्ट आवर फिचर्स, राइट? जस्तै यो BMI को इन्डेक्स एक्जाम्पल दिएर BMI कोमा फिचर्सहरु एज, जेन्डर, हाइट, वेट, कलर, आई कलर, यति सबै फिचर्सहरु हुन सक्छ. बट वी डोन्ट नीड एभ्री फिचर टु क्याल्कुलेट BMI. वी क्यान जस्ट युज हाइट एन्ड वेट, राइट? सो अरुलाई चाहिँ हामी डिस्कार्ड गरिदिन्छौं. we don't select these features, we only select height and weight. यस्तो गरेर चाहिँ फिचर सिलेक्सन गर्छौं भन्ने कुरा पनि हामीले हेरौं. ओके, सो हामी चाहिँ लास्ट चाहिँ आवर फर्स्ट ML एल्गोरिथम यो स्लाइडमा चाहिँ थियो. टुडे we'll be discussing our first ML algorithm. Okay, so first हाम्रो एल्गोरिथम एकदमै सिम्पल छ, भेरी सिम्पल एल्गोरिथम known as learning with prototypes. Okay, so prototypes भनेको चाहिँ के हो भनेर बुझौँ है त. So basic idea is represent every class by a prototype vector. हामी जस्तै मलाई मल्टी क्लास क्लासिफिकेसन गर्न छ, मल्टी क्लास क्लासिफिकेसन गर्न छ भने एभ्री क्लासको लागि चाहिँ मैले एउटा प्रोटोटाइप भेक्टर बनाउँछु. प्रोटोटाइप भेक्टर इज नथिङ बट द एभरेज भेक्टर.
राइट। जतिवटा ट्रेनिङ डेटा छ मसँग मैले चाहिँ सबलाई एभरेज आउट गरेर एउटा प्रोटोटाइप भेक्टर बनाउँछु अनि कुनै टेस्ट इनपुट आयो भने चाहिँ मैले आई कम्पेयर द टेस्ट इनपुट विथ माई प्रोटोटाइप भेक्टर। अब सबै क्लासको प्रोटोटाइप भेक्टर्सहरूसँग कम्पेयर गर्छु एन्ड विच एभर इज द क्लोजेस्ट आई क्लासिफाई द्याट इनपुट टेस्ट इनपुट इन्टु द्याट क्लास। अब मैले यहाँ गरेर पनि देखाउन सक्छु। फर इक्जाम्पल म यो एउटा ह्यान्ड रिटन डिजिट रिकग्निसन मोडल बनाउन खोज्दैछु। ओके, सो मेबी 1 कसैले यस्तो लेख्ला, 1 कसैले मेबी यस्तो मात्रै लेख्ला, कसैले 1 यस्तो लेख्ला। मतलब 1 लेख्ने डिफ्रेन्ट तरिका होला, राइट। डिफ्रेन्ट मान्छेले डिफ्रेन्ट तरिकाले 1 लेख्छन्, राइट। सो सबैलाई जस्तै मैले 1 लाई चाहिँ मेबी 7x7 पिक्सल साइजको एउटा उसमा लेखिदिएँ, राइट। यसमा चाहिँ मैले मेबी आई क्यान युज अ डिफ्रेन्ट कलर 1। कसैले 1 यस्तो लेख्ला, कसैले 1 यस्तो मात्रै लेख्ला। सबैलाई मैले चाहिँ आई क्यान रिप्रेजेन्ट इन्टु 7x7 पिक्सल साइजको एउटा म्याट्रिक्समा रिप्रेजेन्ट गर्न सक्छु, राइट। अब वाट आई क्यान डु इज यस्तो धेरैवटा म्याट्रिक्स बनाउन सक्छु मैले। कसैले 1 यस्तो लेख्ला, कसैले 1 यस्तो लेख्ला। अब यो सबै म्याट्रिक्सहरूलाई चाहिँ मैले एभरेज आउट गरिदिन्छु एन्ड आई गेट अ म्याट्रिक्स लाइक दिस। लाइक फर इक्जाम्पल यहाँ मैले 1 को लागि मात्रै गरेँ, 1 देखि 9 सम्म सबैको लागि मैले त्यस्तो अलग अलग मान्छेहरूको डेटा लिएर अलग अलग मान्छेले 1 कसरी लेख्छन्, अलग अलग मान्छेले 2 कसरी लेख्छन्, अलग अलग मान्छेले 3 कसरी लेख्छन्, यस्तै गर्दै गर्दै 9 वटा डिजिट पारेर सबैको लेखेको इमेजलाई चाहिँ मैले एभरेज आउट गरिदिएँ भने आई गेट अ प्रोटोटाइप भेक्टर्स लाइक दिस। यो कुरा बुझ्नु है, हाउ एम आई क्रिएटिङ प्रोटोटाइप भेक्टर्स। प्रोटोटाइप्स आर नथिङ बट एभरेजेस, सबैको डेटाको एभरेज। यो बुझ्नु है, थम्स अप इफ यु हेभ अन्डरस्टुड दिस। ओके, त्यसपछि सो अब चाहिँ के हुन्छ भन्दाखेरि वन्स वी मेड दिज प्रोटोटाइप्स, अब चाहिँ कुनै एउटा नयाँ मान्छेले चाहिँ टेस्ट इनपुट दियो, राइट। टेस्ट इनपुट दियो भने चाहिँ आई कम्पेयर द टेस्ट इनपुट विथ 1सँग कम्पेयर गर्छु, 2सँग कम्पेयर गर्छु, 3सँग कम्पेयर गर्छु। हामीले चाहिँ बेसिकली डिस्टेन्स फाइन्ड गर्छु क्या टेस्ट इनपुट र यो क्लास प्रोटोटाइपहरूको बिचमा, राइट। अब जसको डिस्टेन्स चाहिँ सबैभन्दा कम हुन्छ आई assign that class to my test input. Is it something like k nearest neighbor with k equals 1? Only hoina. K nearest neighbor is different. K nearest neighbor doesn't talk about the average vectors, right? K nearest neighbors ले चाहिँ सिधै टेस्ट इनपुटलाई चाहिँ ट्रेनिङ डेटासँग कम्पेयर गर्छ। विल बी डिस्कसिङ के नियरेस्ट नेबर्स पनि। इट इज नट लाइक के नियरेस्ट नेबर्स। के नियरेस्ट नेबर्समा चाहिँ टेस्ट डेटा इज कम्पेयर्ड विथ ट्रेनिङ डेटा, बट यहाँ चाहिँ ट्रेनिङ डेटाको एभरेज क्लासको एभरेजसँग चाहिँ कम्पेयर हुन्छ। ओके, so in that way it is different than k nearest neighbors. Okay, k nearest neighbor पनि आज सकेसम्म आजको क्लासमा चाहिँ हामीले पढ्नेवाला छौँ। ओके, सो predict label of each test input based on the distances from the class prototypes. कुनै एउटा टेस्ट इनपुट आयो भने I compare that test input with every क्लास प्रोटोटाइप। सबैको प्रोटोटाइप बनाएँ मैले, राइट। 1 2 3 4 देखि 9 सम्म लिएर सबैसँग कम्पेयर गर्छु अनि जसँग चाहिँ सिमिल्यारिटी बढी हुन्छ अथवा डिस्टेन्स क्याल्कुलेट गर्दैछ भने जसँग डिस्टेन्स सबभन्दा कम हुन्छ आई असाइन द्याट क्लास टु माई टेस्ट इनपुट। ओके, यो कसरी क्लासिफिकेसन हुन्छ बुझ्नु है, थम्स अप। त्यसपछि हाउ वी कम्प्युट डिस्टेन्सेस। अब जस्तै मसँग एउटा टेस्ट इनपुट आयो यस्तो भनेर आयो। ओके, अब डिस्टेन्स चाहिँ कसरी क्याल्कुलेट गर्ने त भन्दाखेरि डिस्टेन्स चाहिँ अब जस्तै मसँग एउटा म्याट्रिक्स छ अनि मसँग अर्को एउटा म्याट्रिक्स छ, राइट। इमेज भनेको म्याट्रिक्स नै त हो, राइट। अब म्याट्रिक्स बिचको डिस्टेन्स आई क्यान फाइन्ड इट लाइक जस्तै यो मेरो एक्स हो, यो मेरो वाइ हो भने आई क्यान डु एक्स माइनस वाइ यस्तो गरेर एउटा एब्सोल्युट फङ्सन राखिदियो भने दिस बिकम्स माई L1 नर्म। L1 नर्म हामीले हेरिसकेका छौँ, राइट। अब यसैलाई मैले यस्तो गराइदिएँ, स्क्वायर गराइदियो भने स्क्वायर्ड लस क्याल्कुलेट गऱ्यो भने दिस बिकम्स माई L2 नर्म, राइट। L2 नर्म L1 नर्मको कन्सेप्टहरू हामीले पढिसकेका छौँ, राइट। सो this is L2 norm is also called Euclidean distance, right? y2 minus y1 square minus x2 minus x1 plus x2 minus x1 whole square. यो Euclidean distance को फर्मुला त सबैलाई थाहै छ, right? So L2 norm लाई चाहिँ we can also call it as Euclidean distance. So Euclidean distance we may need to try Euclidean distance try गरे पनि हुन्छ अथवा अरु कुनै ट्राई गरे पनि हुन्छ। यहाँ एक्जाम्पल चाहिँ हामीले चाहिँ Euclidean बाट हेर्छौँ अनि we will also discussing what problems we can face on using Euclidean and how we can mitigate those problems by using some other distances. Okay, यो स्लाइड सबैले बुझ्नु भयो।
ओके, सो एउटा इलस्ट्रेसन हेरौँ है त. सो सपोज वी हेभ अ बाइनरी क्लासिफिकेसन प्रब्लम. ओके, दुईवटा क्लासहरू छ हामीसँग, एउटा चाहिँ पोजिटिभ छ, एउटा चाहिँ नेगेटिभ छ. ओके, सो ट्रेनिङ डेटा चाहिँ अब सुपरवाइज क्लासिफिकेसन भन्ने बित्तिकै सुपरवाइज प्रब्लम हुने भयो. एक्ससँग वाइ लेबल्सहरू पनि हुने भयो, राइट. वाइ लेबल्स भनेको चाहिँ दुईवटा क्लास छ, एउटा नेगेटिभ क्लास छ मेरो, एउटा पोजिटिभ क्लास छ. एक्सएनवटा मेरो डेटा छ, एनवटा मेरो डेटा छ. ओके, सो एन प्लस भनेको चाहिँ आर द इक्जाम्पल्स फ्रम माई प्लस डेटा, होइन. दुईवटा क्लास चाहिँ मसँग प्लस र माइनस छ, राइट. एन प्लस भनेको चाहिँ मेरो कतिवटा पोजिटिभ स्याम्पल्स छ भनेर चाहिँ मेरो एन प्लसले डिनोट गर्छ, कतिवटा नेगेटिभ स्याम्पल्स छ भनेर चाहिँ मेरो एन माइनसले डिनोट गर्यो. ओके, त्यस्तै एज्युम ग्रिन इज पोजिटिभ एन्ड रेड इज नेगेटिभ. ओके, सो मैले एउटा कुनै डेटा बनाएँ, रेड यो चाहिँ नेगेटिभ क्लास हो, त्यस्तै मैले ग्रिन क्लास डेटाहरू बनाएँ, दिज आर माई पोजिटिभ क्लासेस. अब मलाई एउटा क्लासिफायर बनाउन छ भने मैले के गर्छु भन्दाखेरि पहिला रेड क्लासको चाहिँ मैले एउटा मिन निकाल्छु. मिन इज माई दिस. ओके, त्यस्तै ग्रिन यो चाहिँ नेगेटिभको चाहिँ मिन भयो, राइट. आई एम डिनोटिङ इट एज म्यू माइनस. ओके, त्यस्तै आई क्यान राइट इज 1/n माइनस इन्टु सम अफ अल द डेटा. यो चाहिँ मिनको फर्मुला हो नि तलाई, यो सबैले बुझ्नुहुन्छ मिनको फर्मुला. म्यू माइनस कसरी निकाल्यो मैले भने, एन माइनस भनेको चाहिँ नम्बर अफ नेगेटिभ स्याम्पल्स, राइट. एक्सएन भनेको चाहिँ मेरो यो यति डेटाको मैले मिन क्यालकुलेट गरिरहेको छु, म्यू माइनस. ओके, त्यस्तै मैले ग्रिन डेटाको पनि मैले म्यू क्यालकुलेट गर्न सक्छु. आई कल दिस म्यू प्लस, एन्ड यसलाई चाहिँ मैले 1/n प्लस अपन एक्सएन, यो मेरो एक्सएन हो, राइट. एक्सएन बाई एन प्लस गरेर चाहिँ आई फाइन्ड मिन. ओके, यो फर्मुला, यो क्यालकुलेट मिन क्यालकुलेट गरेको बुझ्नुभयो दुइटै. पोजिटिभ र नेगेटिभ क्लासको मिन क्यालकुलेट गर्नु बुझ्नुभयो, थम्स अप. यो बुझ्नु भएन भने लेट मी एक्सप्लेन दिस अगेन है. यो लर्निङ विथ प्रोटोटाइपको होल आइडिया रिभल्भ्स अराउन्ड दिस मिन फाइन्डिङ प्रब्लम. मिन फाइन्ड गरेको बुझ्नुभयो. यो मसँग डेटा छ, यत्रो डेटा छ, यसको डेटा चाहिँ मैले म्यू माइनसले चाहिँ रिप्रेजेन्ट गर्न सक्छु. दिस इज माई मिन. ओके, त्यस्तै मसँग ग्रिन डेटा छ, ग्रिन डेटाको चाहिँ मैले मिन क्यालकुलेट गर्दैछु, म्यू प्लस. ओके, यो मिन क्यालकुलेट कसरी गर्छु भन्दाखेरि आई हेभ दिज फर्मुला. ओके, यो बुझ्नु है. केही फिडब्याक मेबी, थम्स अप, थम्स डाउन, एनिथिङ. ओके, सो अब चाहिँ लेट मी क्लियर माई स्क्रिन. अब मिन क्यालकुलेट भइसकेपछि अब चाहिँ के हुन्छ भन्दाखेरि मेरो म्यू प्लस र म्यू माइनस आर माई वेट्स. यो केसमा चाहिँ मेरो मोडलको वेट्सहरू चाहिँ मेरो म्यू प्लस र म्यू माइनस हो. मिनहरू चाहिँ मेरो अब यहाँ यो मोडलको वेट्स यसरी काम गर्छ क्या. फर इक्जाम्पल अब एउटा टेस्ट डेटा आयो भने, टेस्ट डेटा आएपछि चाहिँ आई कम्पेयर द डिस्टेन्स बिट्विन म्यू प्लस एन्ड म्यू माइनस. ओके, अब जससँग चाहिँ जुन क्लाससँग चाहिँ डिस्टेन्स कम छ, आई असाइन दिस टेस्ट इनपुट टु द्याट क्लास. ओके, फर इक्जाम्पल यो केसमा चाहिँ मेरो म्यू माइनससँग चाहिँ डिस्टेन्स कम छ, त्यही भएर आई असाइन दिस पोइन्ट एज रेड. ओके, यो क्लासिफिकेसन गरेको बुझ्नु है. फेरि भन्छु मैले टेस्ट एक्जाम्पल छ, टेस्ट एक्जाम्पलबाट मैले दुईवटा मिन छ मेरो. अब यहाँ चाहिँ यो मेरो बाइनरी क्लासिफिकेसन प्रब्लम हो, राइट. दुईवटा मिनसँग मैले डिस्टेन्स क्यालकुलेट गरेँ. जुन डिस्टेन्ससँग चाहिँ मेरो स्मलर छ, फर इक्जाम्पल यो केसमा चाहिँ मेरो रेडसँगको डिस्टेन्स कम थियो, त्यही भएर मैले यो टेस्ट एक्जाम्पललाई चाहिँ रेड डिनोट गरेँ कि, अब रेड प्रेडिक्ट गरेँ. ओके, यो प्रेडिक्ट गरेको क्लासिफिकेसन बुझ्नु है. त्यस्तै अर्को टेस्ट एक्जाम्पल यो चाहिँ अब ग्रिनसँग नजिक छ, त्यही भएर यसलाई मैले ग्रिन प्रेडिक्ट गरेँ. ओके, so learning with prototypes straightforwardly generalizes to more than two classes as well, which is called multi-class classification. Multi-class classification मा चाहिँ केवटा प्रोटोटाइप्स हुन्छ. जस्तै यहाँ मैले बाइनरी क्लासिफिकेसनको चाहिँ दुईवटा प्रोटोटाइपहरू देखाएँ, म्यू माइनस र म्यू प्लस. त्यस्तै मल्टी क्लास क्लासिफिकेसनको पनि यही अनुसारले चाहिँ अब जस्तै मल्टी क्लास मेबी अझै एउटा मेरो राइट यस्तो खालको मेरो अर्को क्लास थियो मेबी भनेपछि यसको लागि पनि मैले एउटा मिन भेक्टर बनाउँछु, राइट. मिन बनाउँछु. अब यो मिनसँग चाहिँ मैले कम्पेयर गर्छु फेरि टेस्ट एक्जाम्पलहरू, होइन. जुन क्लासको मिन चाहिँ सबैभन्दा क्लोजेस्ट छ, आई असाइन माई टेस्ट इनपुट टु द्याट क्लास. ओके, दिस इज भेरी सिम्पल. सो प्रेडिक्सन रुल म्याथमेटिकली चाहिँ अब म्याथमेटिकली पनि हेर्न मिल्छ. सो
assume we are using Euclidean distances है त Euclidean distance use गर्दैछौँ भने so mu minus यो चाहिँ x हो राइट x mu minus minus x को होल स्क्वायर भनेको चाहिँ यो चाहिँ जस्ट a minus b को होल स्क्वायरलाई चाहिँ उ गराएको खोलेको हो राइट mu minus स्क्वायर प्लस x स्क्वायर minus 2 times mu minus into x ओके यो चाहिँ सिमिलरिटी यो चाहिँ सिमिलरिटी हुन डट प्रोडक्टको सिम्बल हो यो यस्तो वाला सिम्बल आयो भने चाहिँ दिस इज जस्ट डट प्रोडक्ट ओके त्यस्तै म्यू माइनस माइनस एक्स खोले जस्तै म्यू प्लस माइनस एक्स चाहिँ मैले खोल्न सक्छु दिस बिकम्स दिस यो दुईटा इक्वेसनहरू बुझ्नु है अब माई प्रेडिक्सन रुल बिकम्स fx इक्वल्स mu minus your distance minus your distance okay so if यो चाहिँ greater than 0 छ भने चाहिँ I predict it as +1 अथवा यो चाहिँ lesser than 0 छ भने चाहिँ I predict this class as -1 यो फर्मुलेट कसरी गरे मैले यो फर्मुला यो बुझ्नु है पहिला मसँग दुईटा डिस्टेन्स छ राइट यो डिस्टेन्स चाहिँ यो भन्दा सानो छ भने I predict it as red अब यो डिस्टेन्स चाहिँ ठुलो छ भने आई प्रेडिक्ट दिस एज ग्रीन यसलाई चाहिँ मैले म्याथमेटिकल फर्ममा लेखेँ ओके यो कसरी यो वाला इक्वेसन बुझ्नु है मैले चाहिँ दुईटा डिस्टेन्सहरूलाई चाहिँ सबट्र्याक्ट गरेको छु डिस्टेन्स चाहिँ मैले युक्लिडियन डिस्टेन्स युज गरेको छु ओके थम्स अप ओके ठिक छ ल सो अब so मेरो अघि नैकै इक्वेसन fx इक्वल्स म्यू माइनस माइनस एक्स होल स्क्वायर माइनस म्यू प्लस माइनस एक्स होल स्क्वायर ओके म्यू माइनस भनेको चाहिँ नेगेटिभहरूको मिन म्यू प्लस भनेको चाहिँ पोजिटिभहरूको मिन ओके सो यसैलाई मैले खोल्न सक्छु राइट ए माइनस बी होल स्क्वायरलाई चाहिँ खोलेँ मैले यो र यो गराएँ ओके अब चाहिँ मेरो प्लस एक्स स्क्वायर र माइनस एक्स स्क्वायर चाहिँ क्यान्सल भयो ओके सो यसमा पनि -2 म्यू माइनस एक्स र +2 म्यू प्लस एक्स यस्तो छ नि यो भनेको चाहिँ -2 म्यू एक्स र +2 म्यू एक्स यो भनेको एउटै हो क्या राइट अब यसलाई चाहिँ आई क्यान राइट -2 यो चाहिँ म्यू माइनस हो यो चाहिँ म्यू प्लस हो है सो -2 एक्स म्यू माइनस माइनस म्यू प्लस यस्तो लेख्न सक्छु मैले यसलाई चाहिँ यो -2 म्यू माइनस एक्स प्लस 2 म्यू प्लस एक्स यस्तो छ नि यसलाई चाहिँ मैले -2 एक्स चाहिँ मैले कमन लिएर म्यू माइनस माइनस म्यू प्लस यस्तो लेख्न सक्छु यो गरेको बुझ्नु है सो यहाँ चाहिँ यही कुरा गरेको छ अब चाहिँ सो 2 टाइम्स म्यू प्लस माइनस म्यू माइनस कमा एक्स यो भन्नु र 2x टाइम्स म्यू प्लस माइनस म्यू माइनस यस्तो भन्ने एउटै हो क्या यो चाहिँ यो सिम्बलले चाहिँ जस्ट डट प्रोडक्ट डिनोट गर्छ क्या ओके यो चाहिँ डट प्रोडक्ट चाहिँ यो चाहिँ नर्मल एल्जेब्रा भयो स्केलर एल्जेब्रा भयो यो चाहिँ भेक्टर एल्जेब्रामा चाहिँ यसरी डिनोट गरिन्छ क्या यति मात्रै डिफ्रेन्स हो क्या राइट सो अब यसैलाई चाहिँ मैले लाइनको इक्वेसनमा पनि लेख्न सक्छु क्या wx प्लस बी y इक्वल्स टु wx प्लस बी भनेर लेख्थ्यौँ नि हामीले अहिलेसम्म हामीले यस्तो गरेको थियौँ नि राइट अब माई बी बिकम्स दिस ब्लू वेक्टर होइन म्यू माइनस को होल स्क्वायर माइनस म्यू प्लस स्क्वायर राइट एन्ड w बिकम्स म्यू प्लस माइनस म्यू माइनस ओके यो रेड र ब्लू गरेको चाहिँ हेर्नु होला है त w इक्वल्स म्यू प्लस माइनस म्यू माइनस बी भनेको चाहिँ ब्लूमा छ म्यू माइनस स्क्वायर माइनस म्यू प्लस स्क्वायर ओके सो युक्लिडियनको केसमा चाहिँ आई क्यान राइट एज वेट वेक्टर भनेको चाहिँ 2 टाइम्स ओके 2 यहाँ अगाडि आयो 2 लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ ओके द इम्पोर्टेन्ट पार्ट इज म्यू प्लस माइनस म्यू माइनस ओके दुईटा मिनहरूको चाहिँ सब्ट्र्याक्सन ओके त्यस्तै बायस टर्म भनेको चाहिँ म्यू माइनस स्क्वायर माइनस म्यू प्लस स्क्वायर यो चाहिँ बुझ्नु है सबैले सो प्रेडिक्सन टर्म चाहिँ डब्लु ट्रान्सपोज एक्स प्लस बी ग्रेटर देन 0 भयो भने चाहिँ यसलाई चाहिँ +1 गर्ने प्रेडिक्ट +1 एल्स -1 वेट र बायसेस यसरी एसाइन हुने हो आफै त्यसो भए कुल यसरी नै हो नि त ओके यो चाहिँ मैले लिनियर मोडलको लागि बनाएँ त्यही भएर लिनियरमा चाहिँ भिजुअलाइज गर्न इजी छ अब the model doesn't necessarily have to be linear by linear model what I mean is जस्तै यो एक्जाम्पलमा छ भने
स्टार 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 थियो, एउटा चाहिँ रेड रेड राइट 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 रेड थियो भनौँ होइन। यसलाई चाहिँ दुइटैलाई चाहिँ मैले एउटा लाइनले चाहिँ सेपरेट गर्न सकिरहेको थिएँ नि त दुइटै क्लासलाई, त्यही भएर माई लिनियर मोडल इज इनफ फर दिस क्लासिफिकेसन प्रब्लम, राइट। तर मेरो एउटा मेबी एउटा नन लिनियर प्रब्लम बनाऊँ है त। एउटा यस्तो छ होला, यहाँ पनि छ होला, यता पनि छ होला। अब यो प्रब्लमलाई चाहिँ यतिको यो प्रब्लमलाई हेरौँ। यो प्रब्लममा चाहिँ एउटा मात्रै लाइनले चाहिँ कहिले पनि सल्भ गर्न सक्दैन क्या। ओके, एउटा मात्रै लिनियर एउटा यस्तो लाइन बनाएर अथवा एउटा यस्तो लाइन बनाएर चाहिँ मलाई एउटै लाइनले चाहिँ मैले दुईवटा क्लासहरूलाई चाहिँ सेपरेट गर्न सक्दिनँ क्या। नाउ मेरो डिसिजन बााउन्ड्री भन्ने एउटा नयाँ टर्म निकालेँ मैले। मेरो डिसिजन बााउन्ड्री चाहिँ मेरो चाहिँ नन लिनियर हुनु पऱ्यो, यस्तो कर्भ टाइपको हुनु पऱ्यो। त्यही भएर एउटा चाहिँ यो क्लास भयो, एउटा चाहिँ यो क्लास भयो भनेर मैले सेपरेट गर्न सक्छु क्या, राइट। अब लिनियरको केसमा चाहिँ इट्स इजी बिकज लिनियर लाइनको इक्वेसन पनि y = mx + c डब्लुसँग चाहिँ कम्पेयर गर्न मिल्यो एमलाई, स्लोपलाई, राइट। तर नन लिनियर पनि हुन्छ। नन लिनियरको केसमा पनि विल सी। अब जस्तै अहिले आई विल स्पोइल इट फर यु, के नियरेस्ट नेबर चाहिँ नन लिनियर डिसिजन बााउन्ड्री दिन्छ। इट्स अ भेरी सिम्पल इक्जाम्पल, भेरी सिम्पल एल्गोरिदम, त्यही पनि त्यसको चाहिँ नन लिनियर बााउन्ड्री हुन्छ। विल ब्रिफली लुक इन्टु इट। ओके, यस्तै डेटा सेटमा पोजिटिभ एन्ड नेगेटिभ नभएको भए कसरी डब्लुएनबी निकाल्ने। पोजिटिभ र नेगेटिभ नभएको भए भन्नाले डेटा सेटमा त अघि नै पनि हाम्रो पोजिटिभ र नेगेटिभ थिएन नि त। मतलब यो चाहिँ पोजिटिभ र नेगेटिभ नभए भन्नुको बुझ्नुभएको। पोजिटिभ र नेगेटिभ त मैले दुईवटा क्लास छ मेरो, त्यही भएर एउटाले पोजिटिभ एउटालाई नेगेटिभ भनिदिएको मात्रै हो। यसैलाई म्यू माइनस नभएर म्यू ए म्यू बी भनेर राख्न पनि मिल्यो नि त। यो जस्ट नोटेसन मात्रै राखेको हो। जस्तै मसँग एउटा थर्ड क्लास पनि हुन्छ भने म्यू सी भनेर अर्को थर्ड क्लास राख्न पनि मिल्थ्यो क्या। त्यो प्लस र -1 चाहिँ डेटा सेटमा भएको चाहिँ कुरा होइन, मेरो दुईवटा बाइनरी क्लास छ, त्यही भएर मैले यसलाई चाहिँ +1 र -1 जसरी फ्रेज मात्रै गरेको हो क्या। यसैलाई म्यू ए र म्यू बी राख्दा पनि भइहाल्थ्यो क्या। यसैलाई म्यू ए र म्यू बी राखेको भए यहाँ चाहिँ फर्मुलामा सबैमा म्यू ए र म्यू बी आउँथ्यो क्या। ओके, सो प्लस माइनस चाहिँ हुँदैन। ओके, त्यसपछि ओके यो डिस्कस गऱ्यौँ हामीले, राइट। लिनियर मोडलको केसमा चाहिँ इफ आइ एम युजिङ युक्लिडियन डिस्टेन्स है, युक्लिडियन डिस्टेन्स युज गरेको छ, त्यही भएर हाम्रो चाहिँ यस्तो भ्यालुहरू आयो। अरू कुनै डिस्टेन्स युज गरेको भए चाहिँ अरू कुनै भ्यालु आउँथ्यो। ओके, सो विल लुक एट लिनियर मोडल्स मोर फर्मली इन मोर डिटेल लेटर। अझै लिनियर मोडल्सहरू आउने छ। लिनियर रिग्रेसन पढ्दाखेरि चाहिँ अझै बेटर बुझ्न सकिन्छ यता लिनियर मोडलहरू। अझै फुल अन डिस्क्रिप्सनमा हामीले पढ्नेवाला छौँ। अब ओके, सम फेलियर केसेस। अब युक्लिडियन डिस्टेन्स युज गर्दाखेरि चाहिँ फेलियर केसेस कस्तो हुनसक्छ। पहिला चाहिँ युक्लिडियन डिस्टेन्सको फेलियर केसेस बुझ्नुभन्दा अगाडि युक्लिडियन डिस्टेन्स चाहिँ के हो भनेर बुझ्नु चाहिँ इम्पोर्टेन्ट छ क्या। सो हामीले युक्लिडियन डिस्टेन्स चाहिँ कसरी क्यालकुलेट गर्छौँ भन्दा दुईवटा पोइन्ट छ स्पेसमा, राइट। युक्लिडियन स्पेस भन्छौँ यसलाई पनि, राइट। युक्लिडियन स्पेसमा दुईवटा पोइन्ट छ भने वी क्यान फाइन्ड द डिस्टेन्स बिट्विन दिज पोइन्ट्स बाई दिस फर्मुला y2 x2 - x1 होल स्क्वायर प्लस y2 - y1 होल स्क्वायर, राइट। यस्तो फर्मुलाले चाहिँ हामीले उ गर्न सक्छौँ, डिस्टेन्स फाइन्ड गर्न सक्छौँ। अब यहाँ चाहिँ स्क्वायर टर्महरू छ क्या। स्क्वायर टर्मले x2 - x1लाई कहिले पनि नेगेटिभ हुन दिँदैन क्या। हामीले यस्तो मात्रै क्यालकुलेट गरे पनि त हुन्थ्यो नि। x2 - x1 प्लस y2 - y1, यो चाहिँ एब्सोल्युट टर्म होइन। अब यसरी डिस्टेन्स क्यालकुलेट गरे पनि त हुन्थ्यो नि त, राइट। अब x2 - x1लाई एब्सोल्युटमा राख्नेको पनि रिजन छ, बिकज डिस्टेन्स क्यानट बी नेगेटिभ, राइट। ए एन्ड बीको बिचको डिस्टेन्स चाहिँ कहिले पनि नेगेटिभ नहोस् भन्नको लागि चाहिँ हामीले चाहिँ कि त एब्सोल्युट गर्छौँ कि त स्क्वायर गराइदिन्छौँ, राइट। अब स्क्वायर गरेको भएर यहाँ चाहिँ हामीले चाहिँ अन्डरस्कोर पनि राखिदिउँ हामीले, राइट। यहाँ चाहिँ स्क्वायर गरेको छैन, त्यही भएर अन्डरस्कोर चाहिँ नेसेसरी भएन। यसैले चाहिँ हामीले L2 पनि भनियो, यसैले चाहिँ L1 पनि भनियो, राइट। अब जस्तै L1 र L2को सरी यो चाहिँ L2 यो चाहिँ L1 है। सो L1 र L2को बिहेभियर चाहिँ कस्तो हुन्छ भनेर चाहिँ त्यो बुझ्नुपर्छ क्या सुरुमा चाहिँ। जस्तै मैले एउटा एक्सेस बनाएँ, ओके। सो मैले 0बाट चाहिँ मलाई L2 डिस्टेन्स फाइन्ड गर्न छ। मेबी यस्तो गरौँ अझै, सो मेरो यो ओरिजिन हो, राइट। ओरिजिनबाट मलाई सबै 1 युनिट L2 डिस्टेन्स भएको पोइन्टहरू फाइन्ड गर्नु छ भनेको बुझ्नुभयो। ओरिजिनबाट 1 युनिट टाढा, फर इक्जाम्पल एक्स एक्सिसमा गयो भने मेरो यो 1 होला, ओके।
वाइ एक्सिसमा गयो भने मेरो यो 1 होला। ओके, यो एक्सिसमा -1 यहाँ होला, यसमा चाहिँ -1 यहाँ होला। करेक्ट? यो गरेको बुझ्नु भयो? मलाई 0 बाट 1 युनिट L2 नर्म युक्लिडियन डिस्टेन्स फाइन्ड गर्ने पोइन्टहरू चाहियो भनेपछि मैले 4 वटा एक्सिसमा यसरी 4 वटा पोइन्टहरू राख्न सकेँ, राइट? त्यस्तै यो फर्स्ट क्वाड्रेन्टमा हेर्ने भने यहाँ पनि होला, त्यस्तै यहाँ होला, त्यस्तै यहाँ होला, त्यस्तै यहाँ होला। ओके, त्यस्तै अब यो र यो पोइन्ट र यो पोइन्टको बिचमा पनि यहाँ थियौँ होला, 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 यहाँ थियौँ होला। सो वाट आइम ट्राइङ टु सो इज लाइक सबै डिस्टेन्सहरूलाई चाहिँ मैले क्यालकुलेट गरेँ भने आई फाइन्ड अ सर्कल क्या। ओके, सर्कलको फर्मुला पनि छ नि, x² + y² = 1 भन्ने यो फर्मुला छ अरे, यो सर्कलको इक्वेसन हो राइट। सर्कलको इक्वेसनमा स्क्वायर छ क्या, दुइटै x र y लाई चाहिँ स्क्वायर छ क्या। यो इक्वेसन भनेको चाहिँ x² + y² = 1 हो क्या, राइट। सो दिस इज युक्लिडियन फर्मुला। युक्लिडियन फर्मुलाको भिजुअलाइजेसन चाहिँ यस्तो हुन्छ क्या। त्यस्तै मैले आई क्यान डु L1 उसको लागि एब्सोल्युटको उसको पनि भिजुअलाइज गर्न सक्छु क्या। फर इक्जाम्पल वाट आई क्यान डु इज यस्तै मैले लिएँ 1 1 1 1 यस्तो लिएँ मैले। ओके, त्यस्तै यहाँबाट 1 यस्तो लिएँ, यहाँ लिएँ, यस्तो लिएँ, यहाँ लिएँ, यहाँ लिएँ, यहाँ लिएँ। अब L1 को भिजुअलाइजेसन बिकम्स लाइक दिस, यस्तो डायमन्ड सेपको आउँछ। ओके, L1 को चाहिँ यस्तो डायमन्ड सेपको आउँछ बिकज यहाँ चाहिँ एब्सोल्युट मात्रै छ कि स्क्वायर चाहिँ गरिएको छैन क्या हामीले, राइट। स्क्वायर गर्दाखेरि चाहिँ यस्तो सर्कुलर सेपको बन्छ क्या। L1 र L2 को भिजुअलाइजेसन मैले सिकाउन खोज्दैछु, कतिको बुझ्नु भयो। L1 को चाहिँ डिस्टेन्स क्यालकुलेट गर्दाखेरि यस्तै अघि नै जसरी मैले पोइन्टहरू यो सर्कलमा राखेँ, राइट। यस्तो पोइन्ट पोइन्ट एड गराएर सर्कल बन्यो। यस्तै मैले L1 को लागि गरेँ भने यसरी पोइन्ट पोइन्ट जोडेर गराएँ भने आई गेट अ डायमन्ड स्ट्रक्चर लाइक दिस। ओके, सो अब यति बुझिसकेपछि चाहिँ अब अगाडिको कुराहरू चाहिँ बुझ्न सजिलो हुन्छ। सो युक्लिडियनले चाहिँ के युक्लिडियन स्पेसमा चाहिँ के हुन्छ भन्दा एजम्सन के हुन्छ भन्दा एक्स एक्सिस र वाइ एक्सिस चाहिँ इन्टरेक्ट गर्दैनन् क्या। ओके, त्यही भएर एक्स एक्सिसमा म जति अगाडि बढ्छु वाइ एक्सिसमा पनि म त्यति नै अगाडि बढ्छु क्या। सो यो इन्टरेक्ट नगर्ने हुनाको कारण आई गेट अ स्फेरिकल टाइप अफ यो सर्कल जस्तो टाइपको मैले चाहिँ ग्राफ पाउँछु क्या। ओके, यो चाहिँ युक्लिडियनको चाहिँ यस्तो हुन्छ बिहेभियर, राइट। त्यस्तै अब तर मसँग सर्कुलर डेटा छैन, स्फेरिकल डेटा छैन, मसँग चाहिँ एउटा स्क्युड डेटा छ भनौँ न। जस्तै मेरो म्यू प्लस चाहिँ मेरो स्फेरिकल नै छ, राइट। तर म्यू माइनस चाहिँ मेरो यस्तो टाइपको इलोङ्गेटेड टाइपको छ, यो चाहिँ स्फेरिकल भएन, राइट। अब चाहिँ मैले एउटा टेस्ट इक्जाम्पल यहाँ आउँदाखेरि अब यहाँ हेरेर नै बुझ्न सकिन्छ यो चाहिँ रेड हुन पर्ने हो, राइट। हेरेर नै थाहा पाइन्छ नि यो रेड उसहरूको रेड क्लासको नजिक छ यो, राइट। तर अब मैले यहाँ डिस्टेन्स क्यालकुलेट गरेँ भने फर्मुलाले त मलाई त डिस्टेन्स क्यालकुलेट गर्न भन्छ, राइट। अब यो डिस्टेन्स ग्रिनसँगको डिस्टेन्स चाहिँ मसँग कम हुन्छ क्या। सो त्यही भएर अब LWP फर्मुला युज गर्ने भने दिस पोइन्ट गेट्स क्लासिफाइड एज ग्रिन क्या। बट यो त मिस्टेक भयो, राइट। यो मिस्टेक भएको बुझ्नुभयो। यो एल्गोरिदमले चाहिँ मिस्टेक कसरी गर्छ भनेर बुझाउँदैछु क्या मैले। किन मिस्टेक गर्यो भन्दाखेरि एल्गोरिदमले त जस्ट डिस्टेन्स क्यालकुलेट गर्छ नि त, राइट। अब डिस्टेन्स इज बेस्ड अन अजम्सन क्या, लाइक अजम्सन नै फ्लड छ क्या अब युक्लिडको चाहिँ क्या, राइट। युक्लिडको अजम्सनले चाहिँ के भन्छ एक्स एक्सिसमा जति मुभ गरेको छ वाइ एक्सिसमा पनि त्यति नै मुभ गर्छ भनेर अजम्सन गरेको छ। एक्स एक्सिस र वाइ एक्सिस बिचमा इन्टरेक्सन हुँदैन भनेर अजम्सन गरेको छ। त्यो अजम्सनले गर्दाखेरि चाहिँ स्फेरिकल ग्राफ भन्न यसको स्फेरिकल ग्राफ बन्छ। बट डेटा डजन्ट नेसेसरीली ह्याभ टु बी स्फेरिकल, राइट। डेटा चाहिँ जस्तो पनि हुनसक्छ। सो डेटा चाहिँ यस्तो स्क्युड भएको केसमा चाहिँ युक्लिड फेल्स। अब युक्लिडियन डिस्टेन्स चाहिँ फेल गर्छ। नाउ वी निड टु युज सम अदर डिस्टेन्स द्याट अल्सो टेक्स केयर अफ दिस स्क्युनेस क्या। लाइक जस्तै युक्लिडियन डिस्टेन्सले एक्स र वाइ एक्सिसले चाहिँ इन्टरेक्ट गर्दैन भनेर भन्थ्यो भने मेबी देयर इज सम अदर डिस्टेन्स मेट्रिक विच क्यान अल्सो इन्ट्रोड्युस द रिलेसनसिप बिट्विन एक्स एन्ड वाइ एक्सिस क्या। लाइक जस्तै एउटा महालोनोबिस डिस्टेन्स भन्ने छ, महालोनोबिस डिस्टेन्स भन्ने छ। सो महालोनोबिस डिस्टेन्स भनेको चाहिँ कस्तो भन्दा एक्स माइनस एक्स बार टी सिग्मा
y minus y bar. ओके, सो यस्तो खालको डिस्टेन्स एउटा फर्मुला मैले बनाउन सक्छु होइन. सो सिग्मा भनेको सिग्मा इज माई कोभेरियन्स म्याट्रिक्स. कोभेरियन्स म्याट्रिक्सको बारेमा हामीले रिफ्रेसर स्लाइडमा चाहिँ कुरा गरिसकेको थियौँ राइट. सिग्मा चाहिँ वान आइडेन्टिटी हुन्छ इन केस अफ युक्लिडियन डिस्टेन्स. सिग्माको भ्यालु चाहिँ वान राख्दै पार चाहिँ दिस बिकम्स माई युक्लिडियन डिस्टेन्स राइट. सिग्माको भ्यालु वान मतलब एक्स र वाइ एक्सिस चाहिँ मेरो इन्टरेक्ट गर्दैन. ओके, बट सिग्मा चाहिँ क्यान बी एनी आर्बिट्रेरी भ्यालु होइन. कुनै आर्बिट्रेरी भ्यालु छ भने चाहिँ यसले चाहिँ एक्स एक्सिस र वाइ एक्सिसको बिचमा चाहिँ के रिलेसन छ यो चाहिँ मैले बुझाउन सकेँ. सो अब यस्तो खालको डिस्टेन्स फर्मुला युज गरेर चाहिँ मैले चाहिँ यो एक्जाम्पल चाहिँ करेक्टली क्लासिफाई गर्न सक्छु रेड क्लासमा क्या. ओके, यो युक्लिडियन डिस्टेन्सको इस्यु बुझ्नु भयो, फेलियर कहाँ हुँदो रहेछ भनेर बुझ्नु भयो. अब महालोनोभिच डिस्टेन्समा मैले एउटा नयाँ टर्म सिग्मा इन्ट्रोड्युस गरेँ. सिग्मा गिभ्स द कोभेरियन्स बिट्विन माई भेरिएबल्स एक्स एन्ड वाइ. कोभेरियन्स म्याट्रिक्स हो सिग्मा. ओके, कोभेरियन्सको बारेमा हामीले म्याथ रिफ्रेसर स्लाइडमा पढिसक्यौँ. हामीले ग्राफ पनि हेरेको थियौँ कसरी कोभेरियन्स चेन्जेस द हिट म्यापहरू राइट. गजियन डिस्ट्रिब्युसनकोमा चाहिँ हेरेको थियौँ नि हामीले. गजियन डिस्ट्रिब्युसनकोमा सिग्मा इक्वल्स टु 0 राख्दाखेरि चाहिँ हामीले चाहिँ स्फेरिकल पाएका थियौँ. अनि सिग्मा इक्वल्स टु सम आर्बिट्रेरी भ्यालु राख्दाखेरि चाहिँ यस्तो अथवा यस्तो खालको थियो नि ग्राफहरू. कसैले सम्झिनुहुन्छ भने मेबी बिर्सनु भएको छ भने पनि वी हेभ रेकर्डेड दिज लेक्चर्स. मेबी यु क्यान गो ब्याक एन्ड रिफ्रेस युर मेमोरिज. ओके, सो लेभेन्स्टिन डिस्टेन्सको बारेमा थोरै भन्यो. लेभेन्स्टिन डिस्टेन्स खै के हो लेभेन्स्टिन डिस्टेन्स भन्ने मलाई थाहा भएन है. मेबी आई क्यान चेक लेभेन्स्टिन डिस्टेन्स. In information theory, linguistics, computer science, Levenstein distance is a string metric for computing differences between two sequences. Okay. यो लेभेन्स्टिन डिस्टेन्स सिक्वेन्सेसहरूको चाहिँ दुईवटा सिक्वेन्स छ भने दुईवटा सिक्वेन्स बिचको डिस्टेन्स फाइन्ड गर्नलाई चाहिँ छ. दिस इज नट रियली आवर स्कोप. मेबी यु क्यान स्टडी इट अन यर ओन. ओके, विकिपिडियामा चाहिँ रहेछ यसको फर्मुला छ. ओके, मेबी यु क्यान रिड दिस अन यर ओन. यो लेभेन्स्टिन डिस्टेन्स चाहिँ सिक्वेन्सको केसमा चाहिँ हुन्छ. हाम्रो केसमा चाहिँ सिक्वेन्सियल डेटा चाहिँ अहिले छैन हामीलाई. त्यही भएर वी वन्ट बी डिस्कसिङ लेभेन्स्टिन डिस्टेन्स. ओके, अहिले हामीलाई चाहिँ fairly simple distance like Euclidean distance or Mahalanobis distance यस्तोले चाहिँ हाम्रो काम चलिहाल्छ. ओके, सो लेट्स स्किप दिस. ओके, त्यस्तै. सो इन जनरल इफ क्लासेस आर नट इक्विसाइज अर स्फेरिकल होइन, इक्विसाइज र स्फेरिकल छैन भने एलडब्ल्युबी विथ युक्लिडियन डिस्टेन्स विल नट युजली वर्क वेल राइट. अब यसलाई चाहिँ फिक्स गर्ने इस्यु भनेको चाहिँ के हुन्छ भन्दा महालानोबिस डिस्टेन्स जस्तो डिस्टेन्स मेट्रिक जसले चाहिँ विच क्यान understand the relationship between x and y values right. त्यसको कोभेरियन्सबाट चाहिँ एउटा मेट्रिक आउँछ. सो कोभेरियन्स इन्ट्रोड्युस गर्ने डिस्टेन्स मेट्रिकहरूले चाहिँ यस्तो प्रब्लम चाहिँ सल्भ गर्न सक्छ. ओके, सो महालानोबिस डिस्टेन्सको बारेमा अझै पनि फ्युचरमा पढाउँला. ओके, सो अरू की एस्पेक्ट्स भेरी सिम्पल छ. सिम्पल एकदमै सिम्पल. लाइक सबै क्लासको मैले प्रोटोटाइप एभरेज फाइन्ड गर्छु. एभरेज आएपछि एभरेज बिकम माई वेट्स. मोडलको वेट्स नै एभरेज बनिहाल्छ राइट. अनि त्यसपछि इनपुट आएपछि इनपुटलाई चाहिँ मैले मोडलको एभरेजसँग कम्पेयर गर्छु, क्लासको एभरेजहरूसँग कम्पेयर गर्छु. जसको डिस्टेन्स सबभन्दा कम हुन्छ आई असाइन द्याट इनपुट टु द्याट क्लास. ओके, भेरी इन्टरप्रिटेबल. अब हेरेरै बुझिहालिन्छ राइट. लाइट वेट मोडल पनि छ. खासै धेरै वेटहरू पनि छैन. जस्तै दुईवटा क्लास छ भने दुईवटा वेट म्यू प्लस र म्यू माइनस मात्रै भइहाल्यो राइट. धेरै भारी वेट छैन. लाइक सजिलो छ. Just requires computing and storing the class prototype vectors. So 9वटा क्लास छ भने 9वटा मैले प्रोटोटाइप भेक्टर्स सेभ गरेँ भने मलाई पुगिहाल्छ राइट. त्यस्तै वर्क्स विथ एनी नम्बर अफ क्लासेस. लाइक अघि मैले बाइनरीको इक्जाम्पल पनि दिएँ. त्योभन्दा पहिला सुरुमै मैले 9वटा डिजिट रिकग्निसनको 9वटा भेक्टर्स गराउनु पनि इक्जाम्पल दिएँ राइट. सो बाइनरी र मल्टी क्लासेसमा इक्वली नै जेनरलाइज गर्न सकिन्छ. त्यस्तै क्यान बी जेनरलाइज इन भेरियस वेज टु इम्प्रुभ फर्दर. एक्जाम्पल modeling each class with a probability distribution rather than just prototype vector. अब जस्तै हामीले चाहिँ प्रोटोटाइप भेक्टर भनेर चाहिँ स्टोर गऱ्यौँ राइट. भेक्टरमा चाहिँ बाई भेक्टर आई मिन भेक्टर अफ स्केलर्स राइट. ABCD यस्तो भनेको मेरो 4 डिमेन्सनल भेक्टर 4x1 अर्डरको मेरो भेक्टर हो जसमा ABCD चाहिँ मेरो स्केलर्स हो राइट. अब यस्तो भेक्टर नबनाएर आई क्यान अल्सो मेक अ एभरेज डिस्ट्रिब्युसन
होइन। जस्तै मसँग डिफ्रेन्ट डिफ्रेन्ट डिस्ट्रिब्युसन छ भने मैले चाहिँ एउटा डिस्ट्रिब्युसनको जसरी फर्मुलेट गर्न पनि सक्छु, एन्ड आई कम्पेयर द इनपुट पोइन्ट विथ डिस्ट्रिब्युसन, होइन। अनि त्यसरी चाहिँ मैले जुन डिस्ट्रिब्युसनकोसँग चाहिँ क्लोजेस्ट डिस्टेन्स हुन्छ त्यो डिस्ट्रिब्युसनमा चाहिँ त्यो क्लासमा चाहिँ मैले क्लास असाइन गरिदिन्छु। ओके, यो चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ त्यस्ता वेहरू हुन् है त। ओके, सो स्ट्यान्डर्ड युक्लिडियन डिस्टेन्सले चाहिँ सल्भ गर्न नसक्ने प्रब्लमहरू पनि हुन्छन्, विच क्यान बी सल्भ बाई महालनोबिस डिस्टेन्स। अब जस्तै त्यस्तै इक्जाम्पलहरू महालनोबिस डिस्टेन्सको लागि पनि बनाउन सकिन्छ। मेबी देयर आर सम प्रब्लम्स विच कान्ट बी सल्भ बाई महालनोबिस डिस्टेन्स। सो त्यो केसमा चाहिँ मेबी वी निड टु फाइन्ड सम अदर डिस्टेन्स मेट्रिक, राइट। सो डिस्टेन्स मेट्रिक चाहिँ कुन चुज गर्ने त हजुरको उसमा छ, आफ्नो चोइस हुन्छ। सो प्रब्लमले जस्तो माग्छ त्यस्तै चाहिँ हजुरले युज गर्न सक्नुहुन्छ। ओके, सो विथ अ लर्न डिस्टेन्स फङ्सन क्यान वर्क भेरी वेल इभन विथ भेरी फ्यु इक्जाम्पल्स फ्रम इच क्लास। सो जस्तै डिप लर्निङमा चाहिँ यस्तो मोडल बनाउनु पऱ्यो भने डिप लर्निङ जेनरली टेक्स अ लट अफ ट्रेनिङ डेटा, राइट। अब धेरै ट्रेनिङ डेटा छैन हजुरसँग, त्यही पनि एउटा फेयरली सिम्पल अनि फेयरली काम गर्ने राम्रो वर्क गर्ने मोडल बनाउनु पर्ने छ भने एलडब्ल्युपी इज अ गुड चोइस, राइट। अहिले मोडर्न मसिन लर्निङमा पनि प्रोटोटिपिकल नेटवर्क्स फर फ्युचर लर्निङ भन्ने एउटा पेपर छ। मेबी इफ युआर इन्ट्रेस्टेड मेबी यु क्यान लर्न इट विथ दिस पेपर, है। प्रोटोटिपिकल नेटवर्क्स भनेको चाहिँ त्यही एभरेज आउट गरेर एभरेज भेक्टर्सहरू एभरेज डिस्ट्रिब्युसनहरू चाहिँ सेभ गर्छ। अनि फ्यु सर्ट लर्निङ चाहिँ हामीले एनएलपी डिस्कस गरेको थियौँ। फ्यु सर्ट भनेको लाइक हजुरले प्रम्प्ट गर्दाखेरि एउटा इक्जाम्पल पनि दिएर प्रम्प्ट गर्नुभयो भने चाहिँ इट इज कल्ड वान सर्ट लर्निङ। दुईवटा इक्जाम्पल दियो भने टु सर्ट लर्निङ, अथवा मल्टिपल इक्जाम्पल्स दिएर प्रम्प्ट गर्नु भने इट इज कल्ड फ्यु सर्ट लर्निङ। हामीले एसआईको इक्जाम्पलबाट बुझेको थियौँ, राइट। सो हामीले चाहिँ जस्ट राइट मी एसे अबाउट माई कन्ट्री भनेर दिनुभयो भने चाहिँ द्याट इज जेरो सर्ट लर्निङ, बिकज कुनै इक्जाम्पल दिनुभएको छैन हजुरले। बट एसे अन काउ भनेको चाहिँ यो हो, एसे अन होम भनेको चाहिँ यो हो, एसे अन फ्यामिली भनेको चाहिँ यो हो। नाउ आई निड यु टु गिभ मी एन एसे अबाउट माई कन्ट्री भनेर यसरी तिनवटा इक्जाम्पल दिनुभयो भने चाहिँ दिस इज कल्ड थ्री सर्ट लर्निङ, है। यो चाहिँ हामीले डिस्कस गरिसकेको थियौँ। ओके, सो लेट्स मुभ फरवर्ड। ओके, सो हाम्रो फर्स्ट एल्गोरिदम चाहिँ फेयरली सिम्पल थियो। वी डिस्कस दिस। नाउ लेट्स डिस्कस नियरेस्ट नेबर्स। योभन्दा पहिला लाइक डज एनी वान हेभ एनी क्वेसन्स? के क्वेसन छ भने प्लिज लेख्नु है। के भयो? Any questions? LWP मा अथवा any other questions? यहाँ चाहिँ मेरो अब फेरि पावर पोइन्टले धोका दिन्छ क्या। एक मिनट है। Screen lecture 3.
यस्तो हुन्छ त चलो यो भेट्नै गरे हेरौँ त ल from current slide. Okay, ल nearest neighbors. Okay, I think LWP fairly simple नै थियो. Let's now move on to nearest neighbors. Okay, so LWP जस्तै it's a very simple idea for supervised learning. Supervised learning भनेको classification and regression. अघि नै LWP-बाट चाहिँ क्लासिफिकेसन मात्रै हुन्थ्यो, रिग्रेसन चाहिँ हुन्थेन. अब नियरेस्ट नेबर्सबाट चाहिँ क्लासिफिकेसन पनि हुन्छ, रिग्रेसन पनि हुन्छ. क्लासिफिकेसन र रिग्रेसनको हाम्रो इक्जाम्पल पहिले पनि हेरिसकेको थियौँ. सो इफ डिस्क्रिट क्लासेसहरू छ 1 2 3 4 यस्तो टाइपको क्लासेसहरू मात्रै छ भने चाहिँ द प्रब्लम इज कल्ड क्लासिफिकेसन. अथवा मलाई चाहिँ कन्टिन्युस आउटपुट चाहियो, जस्तै वेट भनेको चाहिँ 45.5 49.5 यस्तो टाइपको कन्टिन्युस आउटपुट चाहियो भने चाहिँ त्यस्तो प्रब्लम चाहिँ रिग्रेसन प्रब्लम हुनेछ, राइट. सो के नियरेस्ट नेबर्सले चाहिँ क्लासिफिकेसन पनि गर्न सक्छ, कन्टिन्युस रिग्रेसन पनि गर्न सक्छ. ओके, सो कम्प्युट डिस्टेन्सेस अफ द टेस्ट इनपुट विथ अल ट्रेनिङ इनपुट्स. अघि नै चाहिँ हामीले टेस्ट इनपुटको डिस्टेन्स चाहिँ क्लासको प्रोटोटाइप भेक्टरसँग मात्रै कम्पेयर गरेको थियौँ. बट अब चाहिँ जति ट्रेनिङ इनपुट छ सबैसँग चाहिँ हामीले चाहिँ क्यालकुलेट गर्नुपर्छ. अब सो सबै ट्रेनिङ डेटा मानौँ मेरो मिलियनवटा ट्रेनिङ स्याम्पल छ अनि मेरो 5वटा क्लास छ मानौँ, राइट. सो भनेपछि एलडब्लुपीको केसमा चाहिँ मलाई 5वटा भेक्टर मात्रै सेभ गरेँ मलाई पुगिहाल्थ्यो, राइट. मिलियनवटा स्याम्पल्सबाट मैले चाहिँ एभरेज आउट गरेर एउटा क्लासको एउटा भेक्टर बनाउँथेँ. त्यसरी 5वटा भेक्टर्स बनाएर मैले मोडललाई सेभ गर्न सकिहाल्थेँ. बट अब चाहिँ नियरेस्ट नेबर्समा चाहिँ आई निड टु क्यालकुलेट डिस्टेन्स विथ एभ्री अदर ट्रेनिङ इनपुट्स क्या. लाइक अब एउटा टेस्ट इनपुट नयाँ आयो भने पनि आई निड टु क्यालकुलेट द डिस्टेन्स बिट्विन इच एन्ड एभ्री ट्रेनिङ इनपुटसँग चाहिँ मिलियनवटा छ भने मिलियनवटासँगै मैले चाहिँ डिस्टेन्स क्यालकुलेट गर्नुपर्छ. नाउ द्याट्स गन बी सो एक्सपेन्सिभ. यहाँ लेखेको छ, राइट. एक्सपेन्सिभ हुन्छ. सो के नियरेस्ट नेबर चाहिँ स्टोरेज वाइज पनि एक्सपेन्सिभ हुन्छ, किनकि अब मिलियन स्याम्पल छ भने मिलियनवटै ट्रेनिङ डेटा चाहिँ मलाई चाहिँ टेस्ट इन्फ्रेन्स गर्ने बेलामा पनि चाहिँ सेभ गर्नु पऱ्यो. स्टोरेज वाइज पनि मलाई प्रब्लम हुन्छ अनि टाइम इफिसियन्सी वाइज पनि प्रब्लम हुन्छ, बिकज आई निड टु क्यालकुलेट डिस्टेन्सेस विथ एभ्री अदर ट्रेनिङ डेटा, राइट. यो चाहिँ पिटफल हो नियरेस्ट नेबर्सको. ओके, सो अहिलेलाई चाहिँ लेट्स नट वरी अबाउट द्याट, राइट. देयर आर वेज टु स्पिड अप दिस स्टेप होइन. अहिले चाहिँ लेट्स नट वरी अबाउट. ओके, सो सर्ट द डिस्टेन्सेस टु फाइन्ड द नियरेस्ट इनपुट. जस्तै अब जस्तै मैले 5वटा डेटा छ, राइट. अनि मसँग एउटा टेस्ट डेटा छ एक्स होइन. सो सुरुमा चाहिँ मैले चाहिँ सबैसँग चाहिँ क्यालकुलेट गर्छु डिस्टेन्स, राइट. अब यो डिस्टेन्सहरूलाई चाहिँ मैले सर्ट गरेर राख्छु. एसेन्डिङ सर्ट गरेर पनि हुन्छ, डिसेन्डिङ सर्ट गरेर पनि हुन्छ. लेट्स डु डिसेन्डिङ हियर, राइट. सो अब सर्ट गरेर लाइक जोसँग चाहिँ predict the label using majority or average level of these inputs. So like मेरो 1 नियरेस्ट नेबर छ भने चाहिँ मैले एउटा मात्रै स्याम्पलसँग टेस्ट गर्छु. मेरो मेरो टेस्ट इनपुटबाट नियरेस्ट ट्रेनिङ इनपुट ट्रेनिङ भ्यालु जुन छ त्यसैको क्लासमा मैले चाहिँ क्लासिफाई गरिदिन्छु. अथवा मैले चाहिँ 2 नियरेस्ट नेबर अथवा 3 नियरेस्ट नेबर लिएको छु भने जतिवटाको जस्तै मसँग डिसेन्डिङ अर्डरमा असेन्डिङ अर्डरमा छ भने मसँग 3वटा डिस्टेन्स भयो. सो 3वटा उसमा मैले चाहिँ एउटा पोलिङ गर्छु क्या. सो 2वटा चाहिँ मेरो एउटा क्लासमा छ, तेस्रो चाहिँ मेरो एउटा सेकेन्ड क्लासमा छ भने सिन्स 2 इज ग्रेटर देन 1 आई असाइन द क्लास 2 त्यस्तो टाइप. सो क्यान वर्क विथ सिमिल्यारिटिज इन्स्टेड अफ डिस्टेन्सेस. सो अब मैले विथ एभ्री अदर पोइन्ट डिस्टेन्स क्यालकुलेट नगरेर कुन ट्रेनिङ पोइन्टसँग चाहिँ टेस्ट पोइन्ट बढी सिमिलर छ त्यस्तो त्यो अपोजिट फ्यासनमा पनि मैले प्रब्लमलाई फ्रेज गर्न सक्छु, राइट. त्यस्तै डिस्टेन्सको लागि युक्लिडियन अर महालानोबिस अर अरू कुनै डिस्टेन्स पनि युज गर्न सक्छ. सो चोइस इज अप टु यु, जस्ट लाइक एलडब्लुपी, राइट. त्यस्तै अनलाइक एलडब्लुपी विच डज प्रोटोटाइप बेस्ड कम्पेरिजन होइन. एलडब्लुपीमा चाहिँ हामीले 5वटा क्लास थियो भने 5वटा क्लासको एउटा भेक्टर बनाएर प्रोटोटाइपसँग चाहिँ कम्पेयर गर्थ्यौँ भने नियरेस्ट नेबर्समा चाहिँ
हामीले वी कम्पेयर द टेस्ट इनपुट विथ एभ्री इन्डिभिजुअल ट्रेनिङ इनपुट्स, राइट। सबैसँग चाहिँ कम्पेयर गरेर डिस्टेन्स क्यालकुलेट गर्छौँ सुरुमा, अनि डिस्टेन्सलाई चाहिँ एसेन्डिङ अर्डरमा सर्ट गरेर जुनसँग चाहिँ नियरेस्ट डिस्टेन्स छ त्यसको क्लास चाहिँ असाइन गर्छौँ। सो दिस इज एप्लिकेबल फर बोथ क्लासिफिकेसन एज वेल एज रिग्रेसन, ओके, राइट। एलडब्ल्युपी ओन्ली वर्क्स फर क्लासिफिकेसन, ओके। सो नियरेस्ट नेबर्सको क्लासिफिकेसनको लागि चाहिँ हामीले कोर्समा चाहिँ डिस्कस गर्छौँ, ओके। सो नियरेस्ट नेबर अर वान नियरेस्ट नेबर, सुरुमा चाहिँ वान नियरेस्ट नेबरको इक्जाम्पल हेरौँ है त। सो आई हेभ टू क्लासेस रेड एन्ड ग्रिन, राइट। त्यस्तै आई हेभ अ टेस्ट पोइन्ट, यस्तो टेस्ट पोइन्ट आयो भने आई फर्स्ट क्यालकुलेट डिस्टेन्स बिट्विन यो वान नियरेस्ट नेबरको केसमा चाहिँ मैले सबैभन्दा क्लोजेस्ट मेरो ट्रेनिङ डेटा कुनमा छ हेर्छु, मैले क्लोजेस्ट मेरो रेड छ, त्यही भएर यसलाई चाहिँ मैले रेड क्लासिफाई गरिदिएँ, ओके। वान नियरेस्ट नेबर सबैले बुझ्नु है, राइट। त्यस्तै अर्को टेस्ट पोइन्ट आयो भने टेस्ट पोइन्ट चाहिँ सबैभन्दा नियरेस्ट कुन छ हेर्छु मैले, नियरेस्ट यसमा ग्रिन छ, त्यही भएर मैले यो टेस्ट पोइन्टलाई ग्रिन क्लासिफाई गरिदिएँ, ओके। ओके, सो अब अब चाहिँ वाट यु क्यान सी इज लाइक एभ्री पोइन्ट, डेटा पोइन्टको चाहिँ आफ्नै एउटा रिजन हुन्छ। फर इक्जाम्पल यो पोइन्ट र यो पोइन्टको बिचमा पर्ने, अब जस्तै यहाँ थिम पर्यो मेरो अर्को पोइन्ट डेटा पोइन्ट भने मैले चाहिँ यसको लागि पनि डिस्टेन्स क्यालकुलेट गर्छु, यसको लागि पनि डिस्टेन्स क्यालकुलेट गर्छु, राइट। मेबी दिस डिस्टेन्स इज लोवर देन दिस डिस्टेन्स भनेपछि आई पुट दिस टेस्ट पोइन्ट टु दिस क्लास, राइट। यसरी हाम्रो वान नियरेस्ट नेबर अथवा के नियरेस्ट नेबर हाम्रो डिस्टेन्स क्यालकुलेसन चाहिँ यसरी हुन्छ, राइट। सो वाट आई क्यान डु इज सब हरेक पोइन्टको चाहिँ एउटा एउटा रिजन हुन्छ टु विच इट इज क्लोजेस्ट टु। फर इक्जाम्पल यो पोइन्ट र यो पोइन्टको बिचमा एउटा मिड पोइन्ट हुनसक्छ, राइट। यो मिड पोइन्टभन्दा यताको चाहिँ यो भ्यालुतिर क्लासिफाई हुन्छ, मिड पोइन्टभन्दा यतातिरको चाहिँ यो भ्यालुतिर क्लासिफाई हुन्छ, यस्तो गराउन सक्छु मैले फर एभ्री अदर पोइन्ट। फर इक्जाम्पल यो पोइन्ट र यो पोइन्टको लागि चाहिँ मैले चाहिँ यस्तो एउटा मिडल लाइन बनाउन सक्छु, मिडल लाइनको माथितिर चाहिँ यो पोइन्टतिर क्लासिफाई हुन्छ, मिडल लाइनको तलतिर चाहिँ यो पोइन्टको लागि क्लासिफाई हुन्छ। अब यहाँ मल्टिपल मिडल लाइन छन्, त्यही भएर फर इक्जाम्पल यहाँदेखि मैले अर्को लाइन पनि बनाउन सक्छु, योभन्दा यता यो पोइन्टको लागि, योभन्दा यता यो पोइन्टको लागि, ओके। यस्तो मैले बााउन्ड्रीहरू बनाउन सक्छु। यो बााउन्ड्री गराएको बुझ्नु है, लोकली बुझ्नु है, बुझ्नु भएन भने मैले फेरि बनाउँछु, बााउन्ड्री बनाएको बुझ्नु है, राइट। सो इज दिस। सो अब चाहिँ मैले बााउन्ड्री बनाउँदाखेरि चाहिँ आई गेट अ डायग्राम लाइक दिस, यस्तो खालको मेरो बााउन्ड्रीहरू बन्छ क्या। ओके, यो बााउन्ड्री बनाएको बुझ्नु है। सो यो बााउन्ड्रीको मतलब के भन्दाखेरि यहाँ एउटा मेरो टेस्ट पोइन्ट छ भने यो टेस्ट पोइन्ट चाहिँ यो पोइन्टसँग चाहिँ क्लोजेस्ट छ, त्यही भएर मैले चाहिँ यसको क्लासमा चाहिँ मैले चाहिँ डिभाइड यो क्लासिफाई गरिदिन्छु भन्नेको मिनिङ हो क्या, ओके। त्यस्तै यहाँ मेरो एउटा डिस्टेन्स कुनै छ भने यसलाई चाहिँ मैले यहाँ गरिदिन्छु, अथवा मेरो कुनै बर्डरमा आयो भने आई क्यान डु इन आइदर पोइन्ट्स, लाइक यसमा पनि गर्न मिल्छ, यसमा पनि गर्न मिल्छ, ओके। बर्डरले चाहिँ छुट्याउन पनि मिल्छ, ओके। सो हरेक पोइन्ट्सबाट डिस्टेन्स टाइम धेरै लाग्छ, हो टाइम धेरै लाग्छ, हामीले सुरुमै पनि भनिसक्यौँ। स्पेस पनि धेरै लाग्छ किनकि हामीसँग सबै डेटा सेभ गर्नु पऱ्यो, राइट। अब जस्तै डिस्टेन्स क्यालकुलेट गर्नलाई त पहिला पोइन्ट सेभ गर्नु पऱ्यो नि त, राइट। सो स्पेस कम्प्लेक्सिटी पनि हाई हुन्छ, टाइम पनि धेरै लाग्छ, सबै एभ्री डेटा पोइन्टसँग चाहिँ कम्पेयर गर्नु पऱ्यो, त्यही भएर स्पेस कम्प्लेक्सिटी टाइम कम्प्लेक्सिटी दुइटै धेरै हुन्छ, त्यो करेक्ट हो। सो यस्तो टाइपको डायग्राम भन्छ, राइट। यस्तो टाइपको डायग्रामको चाहिँ स्पेसल नाम छ वोरोनोइड टेसेलेसन भन्छ यसलाई चाहिँ। इट कम्स फ्रम द नेम अफ द म्याथमेटिसियन द्याट इन्ट्रोड्युस दिज डायग्राम्स, यसलाई चाहिँ वोरोनोइड टेसेलेसन पनि भन्छ, ओके। सो नियरेस्ट नेबर्स approach induces a Voronoi tessellation partition, Voronoi partition पनि भनिन्छ यसलाई, of the input space. All test points falling in the cell will get labeled or will get the label of the training input in the cell. So for example कुनै एउटा टेस्ट सेट पर्यो भने, for example यो टेस्ट सेट पर्यो, राइट। यो टेस्ट सेट चाहिँ यो ट्रेनिङ डेटाको चाहिँ रिजनमा पर्यो, त्यही भएर यसको क्लास चाहिँ अलर्ट हुन्छ भन्नेको मिनिङ चाहिँ यस्तो हो क्या, वोरोनोइड टेसेलेसनको मिनिङ बुझ्नु है। सो यहाँ चाहिँ एउटा टेस्ट पोइन्ट पर्यो होइन, यो टेस्ट पोइन्ट चाहिँ यो सेलको यसको यो डेटा पोइन्टको सेलभित्र पर्यो, त्यही भएर चाहिँ यसको क्लास असाइन भयो क्या, ओके।
So Voronoi tessellation isn't just related about k nearest neighbors. यो चाहिँ एडभान्स एल्गोरिथम्सको क्लास गर्नु भयो भने अथवा कतै कम्प्युटेसनल जियोमेट्री भनेको चाहिँ एल्गोरिथम्स एडभान्स एल्गोरिथमको क्लास हो। इफ यो कतै इन्ट्रेस्ट हजुरलाई छ भने चाहिँ यसमा चाहिँ डिलोने ट्रायङ्गल्स भन्ने हुन्छ, डिलोने ट्रायङ्गुलेसन भन्ने हुन्छ। सो भोरोनोइ टेसलेसनको डुअल चाहिँ डिलोने ट्रायङ्गुलेसन हुन्छ भनेर एउटा फ्याक्ट। ओके, अहिले चाहिँ मैले फ्याक्ट जसरी राखेँ। ओके, सो इफ हजुरलाई डिलोने ट्रायङ्गुलेसन अर भोरोनोइ टेसलेसन अर कम्प्युटेसनल जियोमेट्री अर एडभान्स एल्गोरिथम्स कसैको बारेमा पढ्न छ भने चाहिँ मेबी यु क्यान रेफर टु विकिपिडिया। ओके, विकिपिडियामै धेरै राम्रो रेफरेन्सेसहरू छ। ओके, सो अहिले चाहिँ लेट मी नट डिस्कस अबाउट भोरोनोइ टेसलेसन। जस्ट यति बुझौँ कि लाइक नियरेस्ट नेबर्स अप्रोचले चाहिँ यस्तो भोरोनोइ टेसलेसनहरू चाहिँ बनाउँछ। ओके, अब नाउ वाट आई क्यान सी इज यस्तो मैले यो ब्लू लाइन देख्नु भयो, ब्लू लाइन सेपरेट्स द रेड क्लास विथ ग्रीन क्लास, राइट? यो ब्लू लाइन चाहिँ एज यु क्यान सी दिस इज नट लिनियर, यो चाहिँ लिनियर छैन, राइट? यस्तो छ यहाँ घुम्यो, यहाँबाट पनि घुम्यो, यहाँबाट पनि घुम्यो, राइट? So nearest neighbor being such a simple algorithm gives us a non-linear decision boundary. यो चाहिँ decision boundary भन्छ यसलाई चाहिँ, decision boundary हैन। decision boundary चाहिँ is a property of a more complex models, more complex modelहरूको चाहिँ property हो, but nearest neighbor चाहिँ यस्तो simple algorithm छ which can provide us non-linear decision boundary. Okay, यो decision boundary वाला कुरा बुझ्नु है? Okay, ठीक छ। So interesting, right? So even with Euclidean distances, it can learn non-linear distance boundaries, right? यो चाहिँ Euclidean distance नै use गरेर पनि it can learn non-linear distance boundaries. So indeed, and that's possible since it's a local method, looks at the local neighborhood of the test point to make prediction. So test point आयो भने चाहिँ यसको nearest local neighborhood लाई चाहिँ हेर्छ अनि त्यसैको क्लास चाहिँ असाइन गरिदिन्छ। Okay. So अघि नै चाहिँ हामीले वान नियरेस्ट नेबरको कुरा गऱ्यौँ। वान नियरेस्ट नेबर्स क्यान बी generalized to k nearest neighbors if we take k values, k nearest values instead of 1. For example, अघि नै चाहिँ हामीले चाहिँ यहाँ चाहिँ टेस्ट पोइन्ट आयो, यसको सबभन्दा नजिकै एउटा मात्रै हेऱ्यौँ, राइट? अब यस्तै यसको नजिकै मेबी दुईटा अथवा तिनटा हेऱ्यौँ, राइट? सो यसको नजिकै तिनटा पर्यो, तिनटा हेर्दैछौँ, के को भ्यालु चाहिँ हामीले 3 राख्दैछौँ भने दुईटा चाहिँ ग्रीनमा पर्यो, एउटा चाहिँ रेडमा पर्यो भनेपछि दिस गेट्स क्लासिफाइड इन्टु ग्रीन। ओके, दिस इज सिम्पल। यहाँ पनि एक्सप्लेन गर्नुहुन्छ सरले अब। सो यस्तो खालको मेरो डेटा सेटको डिस्ट्रिब्युसन छ, राइट? मेरो एउटा टेस्ट पोइन्ट आयो, मेरो टेस्ट पोइन्टबाट के इक्वल्स टु 1 मात्रै थियो भने रेड चाहिँ मेरो सबभन्दा नजिक पर्थ्यो, के इक्वल्स टु 1 भ्यालु राख्थ्यो भने आई वुड क्लासिफाई दिस पोइन्ट एज रेड। तर के को भ्यालु चाहिँ मैले 3 राखेँ भने नियरेस्ट 3 डिस्टेन्सेसहरूलाई चाहिँ हेर्छु मैले। नियरेस्ट 3 डिस्टेन्सेसमा दुईवटा चाहिँ ग्रीन छ, एउटा चाहिँ रेड छ भने चाहिँ यसलाई चाहिँ मैले अब ग्रीन जसरी क्लासिफाई गर्छु। ओके, के नियरेस्ट नेबर्स बुझ्नु है? के नियरेस्ट नेबर इज सिम्पल, राइट? इसेन्शियली टेकिङ मोर वोट्स हेल्प, राइट? अब जति धेरै वोट लिए त्यति धेरै चाहिँ जनरल हुन्छ मेरो मोडल भनेर चाहिँ बुझ्छु मैले। ओके, बट धेरै भन्नाले अब मेरो पुरै लेखिदियो भने पनि इट्स अ प्रब्लम, राइट? के इक्वल्स टु एन, एन भनेको मेरो नम्बर अफ ट्रेनिङ साइज होइन। के इज इक्वल टु एन भयो भने चाहिँ के प्रब्लम आउन सक्छ? क्यान एनीवन गेस? मैले के नियरेस्ट नेबरमा के को भ्यालु नम्बर अफ ट्रेनिङ स्याम्पल्स एन राखिदिएँ भने के हुन्छ? प्रब्लम हुन्छ कि केही राम्रो नै कुरा हुन्छ कि के हुन्छ होला? एनी गेसेस? जे मेजोरिटी क्लास छ त्यही असाइन हुन्छ, एक्ज्याक्टली होइन? सो यसमा चाहिँ एउटा दुईटा तिनवटा चार पाँच छ सात आठ नौ 10वटा ग्रिन रहेछ, 1 2 3 4 5 6 7 8 8वटा रेड रहेछ, 9वटा रेड रहेछ, राइट? अब 10वटा ग्रिन छ भनेर त्यही भएर जहिले पनि ग्रिन नै क्लासिफाई हुन्छ क्या, राइट? अब जस्तै मेरो यहाँ चाहिँ एउटा टेस्ट स्याम्पल यहाँ आयो भने यो चाहिँ अब इमेजबाट त देखिएछ, राइट? यो ग्रिन यो रेडवालै रिजनमा पर्छ भनेर चाहिँ देखिएछ, बट मेरो के इक्वल्स टु एन भयो भने चाहिँ यो वाला पोइन्ट पनि ग्रिन नै क्लासिफाई हुन्छ क्या।
इफ आई टेक के इक्वल्स टु एन, जुन मेजोरिटी क्लास हुन्छ त्यसैमा नै क्लासिफाई हुन्छ. ओके, सो also leads to smoother decision boundaries, less chances of overfitting on training data. So अब जस्तै के को भ्यालु चाहिँ अप्टिमल राख्यो भने चाहिँ स्मुदर डिसिजन बाउन्ड्रिज पनि भन्छ एन्ड लेसर चान्सेस अफ ओभरफिटिङ अन ट्रेनिङ डेटा पनि भन्छ. ओके, सो हाउ टु पिक द बेस्ट के भ्याल्यु, यो चाहिँ कसरी पिक गर्ने. सो के भनेको चाहिँ हाइपर प्यारामिटर हो. सो वी निड टु ट्युन दिस हाइपर प्यारामिटर. सो हाउ डु वी ट्युन दिस हाइपर प्यारामिटर, विल लुक इन्टु इट सर्टली. ओके, सो एउटा अप्रोच हो क्रस भ्यालिडेसन, राइट. क्रस भ्यालिडेसनबाट चाहिँ हाइपर प्यारामिटर ट्युनिङ गर्न सकिन्छ. सो विल लुक अबाउट क्रस भ्यालिडेसन एट द एन्ड अफ दिस लेक्चर. ओके, सो k should be ideally an odd number to avoid ties हैन. सो k equals to 4 भयो भने चाहिँ मेबी यहाँ पनि एउटा रेड थियो. सो दुईटा रेड दुईटा ग्रीन भयो क्या. सो टाई हुन सक्छ, त्यही भएर k लाई चाहिँ जनरली odd नम्बर राखिन्छ हामीले. ओके, सो जस्तै टाइज नहोस् भनेर. ओके, सो के नियरेस्ट नेबरमा चाहिँ के भनेको एउटा डिस्क्रिट भ्यालु राखियो, 1 2 3 4 राखियो. त्यस्तै मैले एउटा एप्साइलन बल नियरेस्ट नेबर्स जसरी प्रब्लमलाई फ्रेज गर्न पनि सक्छु. सो रादर देन लुकिङ एट द फिक्स नम्बर अफ के नियरेस्ट नेबर्स, वी क्यान अल्सो लुक इनसाइड अ बल अफ गिभन रेडियस एप्साइलन एन्ड अराउन्ड द टेस्ट इनपुट. फर इक्जाम्पल यहाँ मेरो यस्तो डेटा छ भने मैले एउटा टेस्ट इनपुट यहाँ राखेँ. टेस्ट इनपुटको वरिपरि मैले एउटा एप्साइलनको बल बनाएँ, एप्साइलन डिस्टेन्सको, राइट. दिस डिस्टेन्स इज एप्साइलन, राइट. एप्साइलन रेडियसको मैले एउटा बल बनाएँ. अब यो एप्साइलन बलभित्र कतिवटा स्याम्पलहरू पऱ्यो. सो यहाँ चाहिँ रेडको एउटा पऱ्यो, ग्रिनको एउटा पनि परेन. सो आई क्लासिफाई दिस टेस्ट इनपुट एज रेड, राइट. अब मलाई एप्साइलनको बल रेडियस चाहिँ थोरै बढाएँ भने, राइट. अघि नै के चाहिँ मेरो हाइपर प्यारामिटर हुन्थ्यो भने अब चाहिँ एप्साइलन चाहिँ मेरो हाइपर प्यारामिटर छ क्या. सो एप्साइलनको रेडियस बढायो भने अब चाहिँ मेरो एप्साइलन बलभित्र दुईटा ग्रिन पऱ्यो एउटा रेड पऱ्यो, त्यही भएर आई क्लासिफाई दिस पोइन्ट एज ग्रिन. ओके, सो चेन्जिङ एप्साइलन चेन्जेस माई प्रेडिक्सन. सो हाउ टु पिक द राइट एप्साइलन भ्याल्यु, यो पनि क्रस भ्यालिडेसनबाटै हुन्छ, राइट. सो यहाँ अघि नै के नियरेस्ट नेबरमा चाहिँ के हाइपर प्यारामिटर भयो जस्तै एप्साइलन नियरेस्ट नेबरमा चाहिँ एप्साइलन हाइपर प्यारामिटर हो. सो दिस क्यान अल्सो बी ट्युन्ड बाई युजिङ क्रस भ्यालिडेसन. सो डिस्टेन्स वेटेड अघि नै चाहिँ हामीले चाहिँ इच क्लासको लागि चाहिँ इक्वल वेट दियौँ, राइट. त्यही भएर चाहिँ अब चाहिँ वेट चाहिँ वी डोन्ट नेसेसरली हेभ टु गिभ इक्वल वेट्स टु इच क्लास, राइट. सो डिस्टेन्स वेटेड केएनएन पनि फेमस छ. फर इक्जाम्पल द स्ट्यान्डर्ड केएनएन एन्ड एप्सिलोन एनएन नियरेस्ट नेबर्स ट्रिट अल द नेबर्स इक्वल्ली, राइट. अल भोट इक्वल्ली म्याटर गर्छ, राइट. तर मेबी वी क्यान अल्सो फ्रेज अ प्रब्लम सच द्याट नजिकवाला पोइन्टहरूको चाहिँ भोट धेरै म्याटर गरोस्, त्यसको लागि यिनीहरूले चाहिँ धेरै इम्पोर्टेन्स पाउन्. अलिक टाढा टाढाका पोइन्टहरूलाई चाहिँ कम इम्पोर्टेन्स पाउन्. द्याट इज अ भ्यालिड अप्रोच, राइट. जस्तै कुनै टेस्ट इनपुट मेरो धेरै नजिक छ भने यसले चाहिँ अलिक बढी इम्पोर्टेन्स पाउन्. कुनै मेरो पोइन्ट टेस्ट इनपुट ट्रेनिङ इनपुटहरू चाहिँ मेरो अलिक कुनै टाढा छन् भने यिनीहरूले चाहिँ अलिक कम इम्पोर्टेन्स पाउँ. यसलाई चाहिँ मैले वाट आई क्यान डु इज 1/d इन्टु 1/d ले मल्टिप्लाई गरिदियो भने चाहिँ d इज माई डिस्टेन्स बिट्विन दिस, होइन. अब d चाहिँ थोरै भयो भने चाहिँ इम्पोर्टेन्स चाहिँ धेरै हुन्छ, राइट. मेबी कुनै एउटा इम्पोर्टेन्स डेल भनेर लेखिदिएँ मैले. ओके, डेल इक्वल्स टु 1/d. ओके, सो डिस्टेन्स यदि कम छ भने इम्पोर्टेन्स चाहिँ मेरो धेरै हुन्छ, डिस्टेन्स चाहिँ मेरो धेरै छ भने इम्पोर्टेन्स चाहिँ कम हुन्छ, राइट. अब यसैलाई चाहिँ मैले वेट गर्न सक्छु. ओके, सो वेन भोटिङ केएनएन अनवेटेडमा हुँदाखेरि चाहिँ सो 1/3 रेड प्लस 1/3 ग्रिन प्लस 1/3 ग्रिन थियो, राइट. सो तीनवटा नियरेस्ट के इक्वल्स टु 3 युज गरिरहेको छु मैले. 1/3 रेड प्लस 1/3 ग्रिन प्लस 1/3 ग्रिन गरिरहेको थिएँ मैले अनवेटेडको केसमा. त्यही भएर मैले चाहिँ ग्रिन चाहिँ पाएको थिएँ, राइट. तर अब चाहिँ मैले वेट गरेर नियरेस्ट भ्यालुलाई चाहिँ 3/5 रेड गराइदिएर 3/5 रेड प्लस 1/5 ग्रिन प्लस 1/5 ग्रिन गराइदियो भने चाहिँ यसको वेटले चाहिँ जित्यो. त्यही भएर यसलाई चाहिँ मैले रेड यसरी वेटेड नियरेस्ट नेबर प्रेडिक्सन गर्न पनि सक्छु मैले. वेटेडवाला कन्सेप्ट बुझ्नु, वेट गर्न मेक सेन्स, राइट. लाइक इफ कुनै पोइन्ट नजिक छ भने गिभिङ मोर इम्पोर्टेन्स टु द्याट नियरर पोइन्ट मेक सेन्स, राइट. सो वेटेड के नियरेस्ट नेबर पनि इट्स फेमस. ओके, यो वेट गरेको बुझ्नु है, थम्स अप थम्स डाउन. ओके,
ठिक छ ल, यसलाई चाहिँ मैले हटाइदिन्छु. So, in weighted approach, a single red training input is being given 3 times more importance than the other two green inputs, since it is sort of 3 times closer to the test input, right? You say this distance is 3 times shorter than these two distances. They were like 3 times body importance the year. Okay. So, यसमा चाहिँ त्यही लेखेको छ. सो त्यस्तै यहाँ चाहिँ मैले के नियरेस्ट नेबरलाई चाहिँ यसरी वेट दिएँ, त्यस्तै गरी एप्साइलन नियरेस्ट नेबरलाई पनि यसै गरी वेट दिन सकिन्छ. ओके, सो म्याथमेटिकली हेरौँ अब के नियरेस्ट प्रिडिक्सन कसरी हुन्छ भनेर. ओके, लेट्स डिनोट के नियरेस्ट नेबर्स of an input x by nkx. Okay, set of k nearest neighbor. Okay. For regression, where is the output valued? Output is real valued. KNN prediction for y is a test input. Okay, so regression लाई चाहिँ कसरी हुन्छ? Okay, यो स्लाइडमा चाहिँ रिग्रेसन कसरी हुन्छ भनेर देखाएको छ. फर इक्जाम्पल क्लासिफाई त सिम्पल थियो, राइट? क्लासिफाई चाहिँ जस्ट भोट गरिदिएपछि आइहाल्थ्यो, राइट? अब रिग्रेसन भनेको चाहिँ कन्टिन्युस भ्याल्युको लागि चाहिँ दुईवटा पोइन्ट छ भने इफ आई फाइन्ड द एभरेज अफ दिज 2 पोइन्ट्स आई गेट अ रियल भ्याल्यु. यसरी चाहिँ मैले केएनएनलाई नै रिग्रेसन जसरी प्रब्लममा फ्रेज गर्न पनि सक्छु. फर इक्जाम्पल जस्तै अघि नै केही इमेजबाट सिकाउँ क्या. सो यस्तो खालको मेरो डेटा थियो, राइट? अगर इफ मलाई रेड र ग्रिनमा क्लासिफाई गर्न थियो भने रेडको नम्बर र ग्रिनको नम्बरहरू चाहिँ मैले काउन्ट गर्थेँ, राइट? जसको काउन्ट धेरै छ त्यसको क्लासलाई चाहिँ मैले असाइन गरिदिन्थेँ. अब इफ आई निड टु क्यालकुलेट द एक्ज्याक्ट भ्याल्यु, अब यसको भ्याल्यु एक्स, यसको भ्याल्यु वाइ, यसको भ्याल्यु जेडलाई चाहिँ मैले सम एभरेज गरिदिन्छु क्या, एक्स प्लस वाइ प्लस जेड बाई 3. यो चाहिँ अब अनवेटेडको केसमा त्यस्तो भयो. यस्तो गरेर मैले चाहिँ एउटा रियल भ्याल्यु अथवा मैले 3x प्लस वाइ प्लस जेड डिभाइड बाई 5 गर्न सक्छु. यसले चाहिँ अब यो चाहिँ वेटेड केस भयो क्या. यहाँ चाहिँ मैले 3 टाइम्स दिएको थिएँ नि, राइट? यसरी चाहिँ मैले रिग्रेसन पनि क्यालकुलेट गर्न सक्छु के नियरेस्ट नेबर्सबाट. बट रिग्रेसनको चाहिँ खासै युज गरिँदैन रियल वर्ल्डमा. हामीले चाहिँ के नियरेस्ट नेबर चाहिँ क्लासिफिकेसनको लागि नै मेजरली युज गर्छौँ क्या, है त? खासै युज पनि हुँदैन, कज एकदम लाइक धेरै टाइम पनि लाग्छ, धेरै स्टोरेज पनि लाग्छ. त्यही भएर अब सुरुमा गराउँदाखेरि चाहिँ इट्स अ सिम्पल एल्गोरिदम. सो वी स्टडी दिस. ओके, यो कुराहरू बुझ्नु है. रिग्रेसनलाई चाहिँ कसरी युज हुन्छ के नियरेस्ट नेबर भन्ने चाहिँ. थम्स अप, थम्स डाउन. सो यहाँ यो स्लाइडमा चाहिँ त्यही लेखेको छ, राइट? अब इफ सबैलाई चाहिँ इक्वल इम्पोर्टेन्स दियो भने चाहिँ 1/k टाइम्स यो चाहिँ एभरेज भयो, राइट? अथवा I can denote a similarity function, right? S भनेको चाहिँ मेरो सिमिलारिटी फंक्शन हो. S को आर्गुमेन्टहरु भनेको चाहिँ xi हो. xi भनेको चाहिँ ट्रेनिङ डेटा, x भनेको चाहिँ मेरो टेस्ट डेटा हो. ओके, ट्रेनिङ र टेस्ट डेटा लिएर मलाई एउटा सिमिलारिटी फंक्शन दिन्छ. सिमिलारिटीबाट चाहिँ वेट गरिदियो भने चाहिँ मैले अघि नै मैले एक्जाम्पल देखाएको थिएँ नि. यहाँ चाहिँ मैले 3x प्लस y प्लस z गरेको थिएँ नि. सो यही 3 वेट दियो एउटालाई चाहिँ, अर्कोलाई चाहिँ 1 वेट दियो, अझै अर्कोलाई पनि 1 वेट दियो क्या. सो यहाँ चाहिँ त्यही कुरा देखाएको हो विथ दिस सिमिलारिटी फंक्शन. सिमिलारिटी फंक्शनले चाहिँ ट्रेनिङ इनपुट र टेस्ट इनपुटको चाहिँ सिमिलारिटी क्यालकुलेट गरिदिन्छ. यहाँ चाहिँ 3x गराए कसैले 1y गराए कसैले 1z गराए, राइट? सो यो चाहिँ जस्ट सिमिलारिटी. वेटिङ कसरी गर्ने भने चाहिँ इट टोटली डिपेन्ड्स अपन यु. डिस्टेन्सको केसमा चाहिँ हामीले इफ क्लोजर डिस्टेन्स छ भने चाहिँ त्यसलाई चाहिँ बढी वेट दिने भने त्यस्तो टाइपको सिमिलारिटी फंक्शन बनायो. सिमिलारिटी फंक्शन्स आर आर्बिट्रेरी, जस्तो हजुरले बनाउनु मन छ त्यस्तो गराउन मिल्छ. यो चाहिँ जनरलाइज सिमिलारिटी फंक्शन चाहिँ यहाँ राखियो. ओके, त्यस्तै फर क्लासिफिकेसनको केसमा चाहिँ भोटिङ काउन्ट गर्न पर्छ. सो जस्तै दुईटा मात्रै क्लास छ भने इफ कुनै क्लासको भ्याल्यु 0.5 भन्दा बढी छ भने त्यो चाहिँ एउटा क्लासमा, 0.5 भन्दा कम छ भने चाहिँ अर्को क्लासमा. यस्तो गराउन मिल्यो. इफ y is 0 or 1, if y is -1 or 1 यस्तो छ भने y को साइन हेरेर, if y भनेको चाहिँ -1 छ, यहाँ लेखेको हुने होला, if y is -1 or +1 हैन, -1 or +1 छ भने चाहिँ if y को साइन चाहिँ माइनस छ भने एउटा क्लासमा, प्लस छ भने चाहिँ एउटा क्लासमा. यसरी प्रब्लम फर्मुलेट गर्दा पनि भयो. अथवा if y is a one hot vector, अब जस्तै y मेरो एउटा यस्तो one hot vector छ भने
यस्तो मेरो 5 वटा क्लास छ 1 0 0 0 0 यस्तो मेरो 5 वटा क्लासलाई ए बी सी डी ई मेरो 5 वटा क्लास ए बी सी डी ई छ राइट। अब यस्तो क्लासको यस्तो खालको मेरो वाइ भेक्टर बन्यो भने मेरो मैले वाइ भेक्टरमा चाहिँ आर्ग म्याक्स गर्छु। ओके, इफ मेरो वाइ भनेको वान हट भेक्टर भने चाहिँ आई क्यान डु एन आर्ग म्याक्स अपरेटर टु फाइन्ड द एक्ज्याक्ट भ्याल्यु। अब इफ मेरो वाइ भनेको चाहिँ बाइनरी भेक्टर हो, वान हट पनि हुनु परेन, बाइनरी भेक्टर हो भनेपछि मतलब 1 0 1 0 0 यस्तो टाइप छ भने मानौँ मानौँ अझै अझै 1 0 1 1 0 यस्तो टाइपको छ। एन्ड आई निड टु फाइन्ड टप एम इन्डाइसेस भनेको चाहिँ मेरो इन्डाइसेसहरू चाहिँ के हुने भयो 0 1 2 3 4 यस्तो टाइपको इन्डाइसेसहरू हुन्छ राइट। सो टप इन्डाइसेसमा के भयो 0। सो यहाँ टप इन्डाइसेस टप एम इन्डाइसेस भन्यो। अब जस्तै टप 1 इन्डाइसेस गऱ्यो भने चाहिँ यसले चाहिँ 0 रिटर्न गर्छ क्या, वाइ इक्वल टु 0 हुन्छ भनेको चाहिँ ए आउँछ क्या यसको आन्सर चाहिँ। So maybe you can also read about these functions. यो चाहिँ different functions हो, argmax function, top m indices function, sin function र identity function त यो चाहिँ simple भयो। argmax र top m indices को बारेमा चाहिँ maybe you can study individually. Okay, यो कुराहरू बुझ्न जस्ट क्लासिफिकेसनमा चाहिँ भोटिङ हुन्छ जसको नम्बर अफ ट्रेनिङ पोइन्ट्स धेरै छ, जुन क्लासको नम्बर अफ ट्रेनिङ पोइन्ट्स धेरै छ त्यही क्लासमा चाहिँ असाइन हुन्छ। रिग्रेसनमा चाहिँ एक्ज्याक्ट पोइन्ट्सहरूको चाहिँ एभरेज गरिदियो भने चाहिँ यो चाहिँ अनवेटेडवालामा चाहिँ डाइरेक्ट एभरेज गरिदियो पनि भयो, वेटेड छ भने वेटेड एभरेज निकालिदिए पर चाहिँ वी गेट रिग्रेसन। क्लासिफिकेसनको काउन्टमा वोटले चाहिँ काउन्ट गर्नु पऱ्यो, जसको काउन्ट धेरै छ त्यो क्लासमा चाहिँ मैले क्लासिफाई गरिदिएँ। ओके, यो कुरा बुझ्न हाउ वी क्यान युज केएनएन इन रिग्रेसन एन्ड क्लासिफिकेसन। ओके, ठीक छ ल, some comments. Okay, it's a very old algorithm. It's a classic, but still very widely used algorithm. Simple छ भने चाहिँ okay, can sometimes give deep neural networks a run for their money. Okay, so deep neural network भन्दा पनि better perform गरिदिन्छ कुनै कुनै केसेसमा हैन। So it's a run for their money. Can work very well in practical with the right distance function. So distance function चाहिँ अघि नै हामीले चाहिँ युक्लिडियन गरेर हेरियो। सो डिस्टेन्स फंक्शन इज अल्सो हाइपर प्यारामिटर। डिस्टेन्स फंक्शन पनि हजुरलाई प्रब्लम हेरेर प्रब्लम अनुसारले चाहिँ डिस्टेन्स फंक्शन चुज गर्न सकिन्छ। सो कम्स विथ भेरी नाइस थियोरिटिकल ग्यारेन्टिज। सो अब न्युरल नेटवर्कको केसमा जस्तो थियोरिटिकल ग्यारेन्टिज अझै पनि ल्याउन सकिरहेको छैनन् साइन्टिस्टहरूले राइट। सो यसमा चाहिँ अब you get to see the theoretical guarantees, right? हामीले mathematical formulation गरेर पनि हेर्यौं। also called memory based or instance based or non parametric method. यो चाहिँ बुझ्न इम्पोर्टेन्ट छ। instance based भनिन्छ किनकि it is the test input is compared with every other training input क्या। ट्रेनिङ स्याम्पल्सहरू मसँग 1 मिलियन वटा छ भने all 1 million training samples need to be stored in memory and मेरो मेरो टेस्ट इनपुटलाई चाहिँ एभ्री पोइन्टसँग चाहिँ एभ्री ट्रेनिङ इनपुटसँग चाहिँ कम्पेयर गर्नुपर्छ क्या। सो इन्स्टेन्स भनेको इक्जाम्पल हो नि त हैन। सो एभ्री ट्रेनिङ एक्जाम्पलसँग चाहिँ कम्पेयर गर्नुपर्छ, त्यही भएर इट्स अल्सो कल्ड इन्स्टेन्स बेस्ड मेथड। नन प्यारामेट्रिक चाहिँ किन भनेको भन्दाखेरि अघि नै हामीले एलडब्ल्युपी पढ्यौँ राइट। एलडब्ल्युपीमा हाम्रो 5 वटा क्लास हुन्थ्यो भने एउटा क्लास, दुईटा क्लास, तीनटा, चारवटा, पाँचवटा क्लासको 5 वटा प्रोटोटाइप भेक्टर्सहरू बनाएँ मैले, एड गरेँ हैन। सो म्यू ए, म्यू बी, म्यू सी, म्यू डी, म्यू ई। सो मेरो एलडब्ल्युपी मोडलमा चाहिँ 5 वटा मेरो चाहिँ प्यारामिटर्सहरू भयो क्या, म्यू ए, म्यू बी, म्यू सी, म्यू डी, म्यू ई राइट। तर अब यसमा चाहिँ यो नियरेस्ट नेबर्स मोडलमा चाहिँ आई एम नट स्टोरिङ एनी प्यारामिटर्स के। प्यारामिटर्स चाहिँ मैले गरेको छैन क्या, बनाउनै मिल्दैन क्या यसमा चाहिँ। मैले जस्ट इन्स्टेन्स बाई इन्स्टेन्स सबसँग डिस्टेन्स क्याल्कुलेट गरेर अनि फेरि त्यसलाई सर्ट गरेर अनि त्यसपछि बल्ल जतिवटा डिस्टेन्स क्याल्कुलेट गर्ने त्यो हेरेर अनि इफ काउन्ट गरेर अब जसको काउन्ट धेरै छ त्यसमा चाहिँ त्यो क्लासमा चाहिँ असाइन गरिदिनु पर्यो राइट। सो आई एम नट ट्रेनिङ माई मोडल चाहिँ यहाँ कुनै पनि ट्रेन भइरहेको छैन है। सो इट इज अल्सो कल्ड अ लेजी लर्नर मोडल पनि भनिन्छ क्या, लेजी लर्नर मोडल। लेजी लर्नर मोडल किन भनिन्छ भन्दाखेरि जबसम्म टेस्ट इनपुट आउँदैन तबसम्म चाहिँ मोडलले केही कामै गर्दैन क्या। जब टेस्ट इनपुट आउँछ तब मात्र बल्ल कम्पेरिजन गर्छ
ट्रेनिङ इनपुटसँग अनि बल्ल फेरि सर्ट गर्छ डिस्टेन्सेसहरूलाई अनि त्यसपछि माथिको टप के भ्यालुजहरू लिन्छ टप के भ्यालुजमा चाहिँ जसको जुन क्लासको काउन्ट चाहिँ सबभन्दा म्याक्सिमम हुन्छ त्यो क्लासमा चाहिँ असाइन गरिदिन्छ राइट अब जबसम्म मैले पहिला चाहिँ मोडल ट्रेन गरेर राख्छु अनि त्यसपछि चाहिँ भटाभट ट्रेनिङ पोइन्ट आउँछ त्यसपछि चाहिँ मैले क्लासिफाई गर्दै जान्छु त्यस्तो भन्न चाहिँ मिल्थ्यो एलडब्लुपीको केसमा राइट एलडब्लुपीको केसमा हजुरसँग ट्रेनिङ डेटा छ भने हजुरले गराउँ न मिलियनवटा ट्रेनिङ स्याम्पल छ भने 5वटा क्लास छ भने राइट पहिला मैले यस्तो प्रोटोटाइप भेक्टर्सहरू बनाएर राख्छु अनि त्यसपछि चाहिँ बल्ल ट्रेनिङ डेटा टेस्टिङ डेटा आउँछ अनि टेस्टिङ डेटा आएपछि लगातार टेस्टिङ डेटाहरूलाई चाहिँ क्लासिफाई गरिदिन्छु भन्न मिल्थ्यो राइट तर अब नियरेस्ट नेबर्समा चाहिँ यस्तो भन्न मिल्दैन जब टेस्ट डेटा आउँछ तब मात्र यो मोडलले चाहिँ काम गर्न थाल्छ क्या त्यही भएर यसलाई चाहिँ लिज इन मोडल पनि भन्छ क्या ओके सो दिज आर सम फन थिङ्स सो नो मोडल इज लर्न हियर अनलाइक एलडब्लुपीमा चाहिँ प्यारामिटर्सहरू लर्न गरिन्थ्यो म्युहरू यहाँ जुन छ 5वटा प्रोटोटाइप भेक्टर्सहरू चाहिँ लर्न गरिन्थ्यो अब यहाँ चाहिँ नो मोडल इज लर्न होइन सो प्रेडिक्सन स्टेप युजेस अल ट्रेनिङ डेटा एभ्री टाइम अब जस्तै मेरो एउटा टेस्ट स्याम्पल आयो त्यो स्याम्पलको लागि पनि मिलियनवटा ट्रेनिङ स्याम्पल्सको लागि चाहिँ मैले कम्पेयर गरेर डिस्टेन्स क्यालकुलेट गर्छु फेरि सर्ट गर्छु फेरि त्यो सब प्रोसेस गर्छु अब फेरि अझै एउटा टेस्ट इनपुट आयो भने सेम प्रोसेस मैले त्यो नेक्स्ट टेस्ट इनपुटको लागि पनि रिपिट गर्छु फेरि मिलियनवटा स्याम्पल्सको लागि चाहिँ डिस्टेन्स क्यालकुलेट गर्छु इट्स अ भेरी रिपिटेटिभ प्रोसेस टाइम लाग्ने प्रोसेस स्टोरेज पनि खाने प्रोसेस धेरै टाइम लाग्छ सो रिक्वायर्स अ लट अफ स्पेस एन्ड निड टु किप अल द ट्रेनिङ डेटा एट टेस्ट टाइम राइट सो त्यस्तै स्लो पनि हुन्छ एकदमै स्लो हुन्छ यो मोडल एकदमै स्लो छ ओके फर इच टेस्ट पोइन्ट वी निड टु कम्प्युट द डिस्टेन्स विथ अल ट्रेनिङ पोइन्ट सबैसँग चाहिँ ट्रेनिङ पोइन्ट चाहिँ क्यालकुलेट गर्नु पऱ्यो सो अब यसलाई चाहिँ स्पिडअप गर्न पनि मिल्छ यसलाई चाहिँ स्पिडअप चाहिँ कसरी अब डेटा समराइजेसन टेक्निक्सहरू हुन्छन् कुनै कुनै अब त्यस्ता डेटा समराइजेसन टेक्निक्सहरू युज गरेर स्पिडअप गर्न पनि मिल्छ ओके अब यो स्लाइडमा चाहिँ कसरी के नियरेस्ट नेबर्सलाई चाहिँ स्पिड कसरी गर्न मिल्छ यो हेरौँ है त अहिलेसम्मको कुरा बुझ्नु है प्रब्लम्स पिटफल्स अफ के नियरेस्ट नेबर्स धेरै स्पेस लिन्छ धेरै टाइम लिन्छ द्याट इज द इस्यु राइट अब यसमा चाहिँ हाउ टु स्पिड अप के नियरेस्ट नेबर्स भनेर बुझ्छौँ है त if there are any questions maybe you can unmute and ask or put it in the chat right so can use techniques to reduce the training set size अब जस्तै training set 1 million को छ भने maybe we can apply some techniques to reduce the training set size for example several data summarization techniques exist to discard redundant training inputs for example यस्तो data summarization techniquesहरू पनि हुन्छ क्या जस्तै maybe I can give an example सो मेबी हजुरको डेटा चाहिँ यसरी क्लस्टर्ड फर्ममा छ कतै कतै राइट यस्तो टाइपको डेटा छ भने मेबी वाट यु क्यान डु इज यत्रो सबै मतलब यति पोइन्टमा मानौँ हजुरको 1,00,000वटा पोइन्ट छ यसमा पनि 1,00,000वटा पोइन्ट छ यसमा पनि 1,00,000वटा पोइन्ट छ यसमा पनि 1,00,000वटा पोइन्ट छ राइट अब स्ट्यान्डर्ड केएनएनबाट जाने हो भने वाट यु निड टु डु इज लाइक 4,00,000वटा पोइन्टहरूसँग चाहिँ डिस्टेन्स कम्पेयर गरेर फाइन्ड गर्नु पर्थ्यो राइट बट समराइजेसन टेक्निकले चाहिँ कस्तो गर्नु मिल्छ भन्दा यसलाई चाहिँ एउटा पोइन्टले चाहिँ डिनोट गरिदिने होइन यसलाई पनि एउटा पोइन्टले चाहिँ समराइज गरिदिने यसलाई पनि एउटा पोइन्टले चाहिँ समराइज गरिदिने यसलाई पनि एउटा पोइन्टले समराइज गरिदिने अब यु जस्ट निड टु डु 4 कम्पेरिजन्स क्या 4वटा कम्पेरिजन गर्नु 4वटा कम्पेरिजनबाट जुन मिनिमम आयो त्यो क्लासमा चाहिँ हालिदिनु ओके यो डेटा समराइज कसरी गर्ने भने बुझ्नु डेटा समराइज सबै केसमा गर्न मिल्दैन इफ कुनै यस्तो खालको केस यो चाहिँ मैले एकदम डमी इक्जाम्पल देखाएँ यस्तो खालको केसमा चाहिँ गर्न मिल्यो इफ गर्न मिल्छ भने चाहिँ डेटा समराइजेसन टेक्निकहरू लगाएर यु क्यान डु दिज टाइप अफ थिङ्स यसरी चाहिँ स्पिडअप चाहिँ भयो राइट अब अघि नै चाहिँ 4,00,000वटा कम्पेरिजन्स गर्नु पर्थ्यो भने अब चाहिँ जस्ट 4वटा कम्पेरिजन गरेर चाहिँ यु गेट द रिजल्ट ओके यो डेटा समराइज गरेको बुझ्नु ओके त्यस्तै can use techniques to reduce the data dimensionality okay so data dimensionality भनेको चाहिँ कस्तो भन्दा अब जस्तै हामीसँग रियल लाइफ डेटा भनेको त 2 डाइमेन्सनल अघि नै हामीले जस्तो यो प्लेनमा देखाए जस्तो 2 डाइमेन्सनल त हुँदैन राइट हाम्रो डेटा भनेको त डिफ्रेन्ट फिचर्सहरू हुन्छ नि त राइट फिचर x x1 x2 x3 x4 x5
x1 भन्दा पनि मेबी f1 लेखौँ है। फिचर 1, फिचर 2, फिचर 3, फिचर 4, फिचर 5। एक्स चाहिँ हाम्रो लाइक ट्रेनिङ डेटा जसरी बुझिन्छ क्या, फेरि त्यही भएर मैले एक्सलाई चाहिँ एफ बनाइदिएँ। सो पाँचवटा फिचर छ भन्नुको मतलब पाँचवटा डिमेन्सन छ क्या, होइन। पाँचवटा डिमेन्सन छ भन्नुको मतलब डिस्टेन्स चाहिँ कसरी फाइन्ड हुन्छ, टु डाइमेन्सनलकोमा चाहिँ कसरी फाइन्ड हुन्छ, x2 माइनस x1 होल स्क्वायर प्लस y2 माइनस y1 होल स्क्वायर, यसरी क्यालकुलेट गर्नु मिल्थ्यो है। अब पाँचवटा डिमेन्सन छ भने x2 माइनस x5 माइनस x1 स्क्वायर प्लस x5 माइनस x4 होल स्क्वायर प्लस x5 माइनस x3 होल स्क्वायर प्लस x5 माइनस x2 होल स्क्वायर प्लस x5 माइनस x1 होल स्क्वायर प्लस फेरि y। अब यस्तो, अब सरी सरी सर, यस्तो पनि होइन यार, यस्ता यस्ता धेरैवटा कम्पिटिसन हुन्छ क्या, राइट। यु गेट द आइडिया, राइट। जस्तै टु डाइमेन्सनमा यस्तो फर्मुला हुन्थ्यो भने 5 डाइमेन्सनमा चाहिँ यस्ता धेरैवटा उहरू हुन्छन्, एक्सप्रेसनहरू हुन्छन्। यिनीहरूको चाहिँ डिस्टेन्स यो सब क्यालकुलेट गरेर चाहिँ डिस्टेन्स क्यालकुलेट गर्नुपर्छ। दिस इज नट द एक्ज्याक्ट फर्मुला, होइन। यो चाहिँ अझै लामो हुन्छ। पाँचवटा डिमेन्सन भएपछि x1 y1 सरी सरी सर x1 y1 पनि चाहिँ a1 b1 c1 d1 e1 माइनस a2 b2 c2 d2, यस्तो गरेर पाँचवटा डाइमेन्सनवालाको चाहिँ डिस्टेन्स क्यालकुलेट गर्नुपर्छ क्या। अब यो चाहिँ अब यहाँ त मेरो जस्ट पाँचवटा डिमेन्सनको इक्जाम्पल दिएँ, राइट। अब पाँचवटा नभएर मेरो मानौँ 50,000वटा डिमेन्सन छ, राइट। अब 50,000वाला डिमेन्सनमा डिस्टेन्स क्यालकुलेट गर्न चाहिँ धेरै गाह्रो हुन्छ क्या। अब यत्रो अझै झन् मिलियनवटा स्याम्पल छ भने त मैले 50,000 डिमेन्सनमा 1 मिलियनवटा के अरे 1 मिलियन। ओके, आई थिङ्क आम ब्याक अगेन। सो अनसुपरभाइज लर्निङमा चाहिँ हामीले पढ्छौँ यो हाउ वी डु डाइमेन्सनालिटी रिडक्सन, होइन। डाइमेन्सनालिटी रिडक्सनका इक्जाम्पल्सहरू चाहिँ एसभिडी, यो सिङ्गुलर भ्याल्यु डिकम्पोजिसन कसरी पढ्नु भएको छ भने, पिसिए, पिसिएको फर्मुला के हुन्थ्यो, फुल फर्म के हुन्थ्यो, प्रिन्सिपल कम्पोनेन्ट एनालिसिस, होइन। एसभिडी पिसिए यस्ता एल्गोरिदम्सहरू लगाएर डाइमेन्सनालिटी चाहिँ, अब जस्तै 50,000वटा फिचर छ भने मेबी अल 50,000 फिचर्स आर नट एज इक्वली इम्पोर्टेन्ट के, मेबी 2 features are the most important, and like maybe 2 features contribute to 90% of the information, and rest 49,998 features represent just 10% of the information, okay। यस्तो छ भने आई क्यान जस्ट टेक दिज 2 features एन्ड अब यो जस्ट दुईवटा फिचर मात्रै युज गरेर कम डेटा भयो नि त, राइट। कम डेटा भएपछि आई क्यान ट्रेन माई मोडल के। द्याट इज द टेक्निक फर एसबिडी अर पिसिए। अब यो चाहिँ कसरी गर्छ हामीले पछि पछि हेरौँला। अहिलेलाई चाहिँ डेटा डाइमेन्सनालिटी रिडक्सन गरेर पनि वी क्यान डु दिस, ओके। सो डेटा डाइमेन्सनालिटी रिडक्सन गर्दाखेरि स्याम्पलको साइज कम त हुने त होइन, मिलियन स्याम्पल्सको चाहिँ मिलियन स्याम्पल्स नै हुन्छ, बट डाइमेन्सनालिटी रिडक्सन गर्दाखेरि चाहिँ अब जस्तै 50,000 डिमेन्सनलमा चाहिँ डिस्टेन्स क्यालकुलेट गर्नुभन्दा चाहिँ टु डाइमेन्सनल R2मा चाहिँ क्यालकुलेट गर्न चाहिँ इजी हुन्छ क्या, राइट। सो डिस्टेन्स कम्प्युटेसन चाहिँ फास्टर हुन्छ। सो इट वन्ट रिड्युस द डिस्टेन्स कम्प्युटेसन्स। मिलियन स्याम्पल्सको चाहिँ मिलियन स्याम्पलसँग नै डिस्टेन्स क्यालकुलेट गर्नुपर्छ, बट इच डिस्टेन्स कम्प्युटेसन विल बी फास्टर क्या। सो एभ्री डिस्टेन्स जुन क्यालकुलेट गर्नु पर्थ्यो, सो R50,000 र R2मा क्यालकुलेट गर्दाखेरि चाहिँ R2मा डिस्टेन्स क्यालकुलेट गर्न चाहिँ इजी हुन्छ। ओके, यो कुरा बुझ्नु। इफ नबुझ्नु केही बुझ्नु भएको छैन भने चाहिँ थम्स डाउन गरिदिनु है, मेबी देन आई विल रिपिट द थिङ, ओके। सो कम्प्रेसिङ इच इनपुट इन्टु अ बाइनरी भेक्टर, ओके। सो अब ह्यामिङ डिस्टेन्स भनेर कसैले सुन्नुभएको छ? ह्यामिङ डिस्टेन्स यो कसैले सुन्नुभएको छ? ह्यामिङ डिस्टेन्स
ओके, सुन्नुभएको छैन भने ठिकै छ। सो हामीले चाहिँ के गर्न पनि सक्छौँ भन्दाखेरि इच इनपुट, अब इनपुट चाहिँ मेरो 1.4, 4.4, 5, 8, 15 यस्तो टाइपको मेरो इनपुट छ भने आई क्यान डु सम सर्ट अफ ट्रान्सफर्मेसन। मेबी वाट आई क्यान डु इज 4 भन्दा लेस छ भने चाहिँ यसलाई चाहिँ मैले 0 बनाइदिएँ, 4 भन्दा ग्रेटर छ भने चाहिँ यसलाई चाहिँ मैले 1 बनाइदिएँ। ओके, यस्तो खालको मैले ट्रान्सफर्मेसन गरेँ भनेपछि वाट दिस बिकम्स इज यो 1.44 भन्दा सानो छ, त्यही भएर यसलाई चाहिँ मैले 0 राखेँ, 4 भन्दा ठुलो छ 1 राखेँ, 4 भन्दा ठुलो 1 राखेँ, 4 भन्दा ठुलो 1 राखेँ, 4 भन्दा ठुलो 1 राखेँ। यसरी मैले रियल भ्याल्यु डेटालाई चाहिँ बाइनरी भ्याल्यु डेटामा चाहिँ कन्भर्ट गर्न सक्छु। यो मैले एकदम डमी इक्जाम्पल दिएँ होइन, बट आई क्यान कन्भर्ट रियल भ्याल्यु डेटा इन्टु बाइनरी भ्याल्यु डेटा। यसरी मैले सबै 1 मिलियन स्याम्पल्सहरूको लागि चाहिँ गरेँ भने मेरो अब डेटा चाहिँ बाइनरी हुन्छ क्या। सो 1 0 0 1 0 यस्तो खालको कुनै अरू डेटाको लागि होला, राइट। अब डिस्टेन्स चाहिँ बाइनरी भ्यालुहरूको लागि चाहिँ डिस्टेन्स क्यालकुलेसन चाहिँ इजी हुन्छ क्या, बिकज ह्यामिङ डिस्टेन्स भन्छ। ह्यामिङ डिस्टेन्स भनेको चाहिँ जस्तै यसको लागि चाहिँ मेरो बाइनरी डिस्टेन्स चाहिँ मेबी यो भेक्टर र यो भेक्टरको बिचको बाइनरी डिस्टेन्स भनेको चाहिँ जसमा सेम हुन्छ भ्याल्यु त्यसको लागि चाहिँ +1 हुन्छ क्या। फर इक्जाम्पल 0 र 1 सेम भएन, राइट। 1 0 सेम भएन, 1 0 सेम भएन, 1 1 सेम भयो, त्यही भएर 1 डिस्टेन्स यहाँ भयो, 1 0 सेम भएन, त्यही भएर यसको डिस्टेन्स पनि 0 भयो। सो 0 + 0 + 0 + 0 1 भनेको यसको यो दुइटाको ह्यामिङ डिस्टेन्स चाहिँ 1 हो क्या। यसरी बुझिन्छ कि ओके। सो ह्यामिङ डिस्टेन्स क्यालकुलेसन इज भेरी faster than Euclidean distance calculation. त्यही भएर converting or compressing each input into a small binary vector is also helpful. ओके, यो चाहिँ फास्ट गराउने टेक्निक्सहरू हो क्या। अब फास्ट गराउँदाखेरि एक्युरेसी लुज चाहिँ भइरहेको छ, राइट। जस्तै अब 1.4 1.4 को एक्ज्याक्ट भ्यालु त होइन नि त यो, राइट। एक्युरेसी चाहिँ लुज हुन्छ, बट वी निड टु गिभ अप समथिङ टु गेन समथिङ एल्स, राइट। सो फास्ट गराउन छ भने चाहिँ एक्युरेसी लुज गर्ने कस्टमा चाहिँ हामीले मोडललाई चाहिँ फास्ट गराउन पनि सकिन्छ। ओके, सो डिस्टेन्स or similarity calculation between binary vectors is very fast, can even be done in SW भनेको के हिजो ए होमवर्क भनेको क्यान बी डन इन होमवर्क होइन, यो चाहिँ ह्यामिङ डिस्टेन्सको बारेमा पढ्नु होला है त। सो भेरियस अदर टेक्निक्स एक्जिस्ट एज वेल। फर इक्जाम्पल लोकल सेन्सिटिभ ह्यासिङ, यो मैले यो चाहिँ एउटा एक्जाम्पल देखाएँ नि मैले। चाहिँ क्लस्टर्डवाला छ भने चाहिँ एउटा क्लस्टरलाई चाहिँ एउटा बकेट, अर्को क्लस्टरले चाहिँ अर्को बकेटमा राखेर एउटा बकेट होल बकेटको चाहिँ एउटा मात्रै कम्पेरिजन गर्न पऱ्यो भनेको 4 लाखवटा इक्जाम्पल्स थियो भने आई कन्भर्टेड देम इन्टु 4 बकेट्स, राइट। त्यही भएर अब मैले 4वटा कम्पेरिजन गर्ने मात्रै पनि पुग्यो। सो यसलाई चाहिँ दिस क्यान बी एउटा अप्रोच चाहिँ लोकल सेन्सिटिभिटी ह्यासिङ भन्ने एउटा एल्गोरिदम छ, यो युज गरे पनि हुन्छ। अर्को अप्रोच वुड बी युजिङ क्लेभर डेटा स्ट्रक्चर्स। इफ एडभान्स डेटा स्ट्रक्चर्सको क्लास गर्नुभएको छ भने केडी ट्रिज भन्ने एउटा डेटा स्ट्रक्चर छ। केडी ट्रिजले चाहिँ के गर्छ भन्दाखेरि मेबी आई क्यान गिभ अ स्मल एक्जाम्पल। सो अघि नै मैले गरेँ नि, जस्तै 4 भन्दा सानो छ भने चाहिँ 0, 4 भन्दाखेरि 4 भन्दा बढी छ भने चाहिँ 1, यस्तो खालको इक्जाम्पल दिएँ नि। अब यही टेक्निक हो तर ग्राफको बेसिसमा गर्छ। सो मैले एउटा ग्राफलाई चाहिँ आई क्यान कन्भर्ट इन्टु डिफरेन्ट रिजन्स के। फर इक्जाम्पल दिस क्यान बी माई एउटा रिजन, दिस क्यान बी माई अर्को रिजन, दिस क्यान बी माई नेक्स्ट रिजन, दिस क्यान बी माई नेक्स्ट रिजन मेबी यस्तो खालको रिजन, राइट। दिस क्यान बी यस्तो खालको रिजन। अब केडी ट्रिजले चाहिँ एउटा ग्राफलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रिजन्समा स्प्लिट गर्छ, अनि त्यो स्प्लिट रिजन्सहरूलाई चाहिँ एउटा ट्रीको फर्ममा चाहिँ सेभ गरिदिन्छ क्या। सो दिज आर कल्ड के डाइमेन्सनल ट्रिज। अब यो चाहिँ मैले 2D को केसमा देखाएँ, 2D भनेको R2, राइट। तर यो चाहिँ डी डाइमेन्सनलसम्म पनि एक्सटेन्ड गर्न मिल्छ। सो इट्स अ भेरी क्लेभर डेटा स्ट्रक्चर। इफ एडभान्स डेटा स्ट्रक्चरको क्लास गर्नु मन छ हजुरलाई भने मेबी यु क्यान स्टडी दिस, है, केडी ट्रिज। ओके, त्यस्तै विल लुक इन्टु डिसिजन ट्रिज। अर्को एल्गोरिदम छ डिसिजन ट्रिज भन्ने पनि। डिसिजन ट्रिज आर डिफरेन्ट देन केडी ट्रिज। डिसिजन ट्री र केडी ट्रिजमा कन्फ्युज नहुनु होला। डिसिजन ट्रीले चाहिँ डिभाइड एन्ड कन्कर अप्रोच युज गर्छ। एनदर एल्गोरिदम विल बी लुकिङ इन्टु दिस इन मेबी इन नेक्स्ट लेक्चर। ओके, सो त्यसपछि फाइनल स्लाइड होला। हाइपर प्यारामिटर सेलेक्सन चाहिँ कसरी हुन्छ। फर इक्जाम्पल
केएनएनमा चाहिँ के को भ्यालु भनेको चाहिँ हाइपर प्यारामिटर हो, राइट? सो अब हाइपर प्यारामिटरको सेलेक्सन चाहिँ कसरी गर्ने, हाउ टु फाइन्ड द पर्फेक्ट or optimal k भनेर चाहिँ अब पढौँ है त. So every model has some hyperparameters that need to be tuned. For example, k in kn or epsilon in epsilon n, right? त्यस्तै choice of distance function in LWP or nearest neighbors, कुन चाहिँ distance function use गर्दाखेरि चाहिँ हाम्रो मोडलले चाहिँ better perform गर्छ, right? So choice of distance function is also a hyperparameter. So you would like to choose such hyperparameter values that would give the best performance on test data. हाम्रो objective चाहिँ यही हो, हाम्रो test data मा चाहिँ best performing hyperparametersहरू चाहिँ हामीलाई चाहिँ चाहिएको छ. But how do we choose them? भन्दा okay, so I can try multiple hyperparameter values and choose the one that gives best accuracy on test data. Simple, right? यो चाहिँ प्रोसेस यही नै हो, बट टेस्ट डेटामा चाहिँ गर्न सकिँदैन, बिकज वी क्यानट टच टेस्ट डेटा, राइट? टेस्ट डेटामा चाहिँ गरिँदैन. वी विल युज ट्रेनिङ डेटा, बट बाई डुइङ अ सिम्पल ट्विक, लाइक यो अझै अगाडि बढौँ है त. सो beware, you are committing a crime. Never touch your test data while building your model, है. टेस्ट डेटामा चाहिँ हामीले टेस्ट गर्न पाइँदैन हाम्रो हाइपरप्यारामिटर भ्यालुहरू. वी विल निड टु डु इट अन ट्रेनिङ डेटा, बट ट्रेनिङ डेटामै कसरी गर्छौँ भन्दाखेरि विल लुक इन्टु इट. सरी, वाट्स देन अरू के गर्न सकिन्छ, राइट? सो वी क्यान युज क्रस भ्यालिडेसन भनेको ट्रेनिङ डेटा यो छ, टेस्ट डेटा यो छ भने ट्रेनिङ डेटाकै सर्टेन पर्सेन्ट स्प्लिट गरेर त्यसलाई चाहिँ मेरो एक्टिङ टेस्ट डेटा जसरी बनाएर मैले चाहिँ मोडलले चाहिँ यतिमा मात्रै ट्रेन गरेर यसलाई चाहिँ टेस्ट डेटा जसरी ट्रिट गराएर आई क्यान ट्रेन माई मोडल, अनि लास्टमा चाहिँ टेस्टमा चाहिँ मैले मेट्रिकहरू टेस्ट गर्न सक्छु. ओके, सो मेरो हाइपर प्यारामिटर ट्युनिङ आई क्यानट युज टेस्ट डेटा, आई निड टु युज ट्रेनिङ डेटा. ट्रेनिङ डेटालाई चाहिँ मैले सर्टेन स्प्लिट गर्छु. अब यो सानो स्प्लिटलाई चाहिँ मैले भ्यालिडेसन डेटा भन्नु पनि सक्छु, राइट? भ्यालिडेसन डेटा. अब यो भ्यालिडेसनमा चाहिँ मैले चाहिँ मेट्रिकहरू हेर्छु, मेरो एक्युरेसी, F1 स्कोर अथवा अरू कुनै मेट्रिक जे मेट्रिक छ त्यो मेट्रिकहरू हेर्छु, अनि जुन मेट्रिकले चाहिँ मलाई बेस्ट पर्फर्मेन्स दिइरहेको छ त्यो हाइपर प्यारामिटर चाहिँ मैले लिन्छु, राइट? सो इज भ्यालिडेसन सेट अ गुड प्रक्सी टु टेस्ट सेट? यस, होइन, एउटा गुड प्रक्सी हो टेस्ट सेटको लागि. Usually yes, since training set and test set are assumed to be coming from the same distribution. हाम्रो चाहिँ मसिन लर्निङ, इन जनरल मसिन लर्निङमै अजम्सन चाहिँ के हुन्छ भन्दाखेरि ट्रेनिङ सेट र टेस्ट सेट चाहिँ हाम्रो चाहिँ सेम डिस्ट्रिब्युसनबाट चाहिँ आइरहेको छ, स्याम्पल चाहिँ सेम डिस्ट्रिब्युसनबाट आइरहेको छ भनेर चाहिँ एज्युम गर्छौँ. त्यही भएर भ्यालिडेसन सेट इज अ गुड प्रक्सी टु टेस्ट सेट. ओके, सो क्रस भ्यालिडेसन, अब जस्तै यहाँ चाहिँ अघि नै देखाएको इक्जाम्पल देखियो भने यो चाहिँ ट्रेनिङ सेट छ. ट्रेनिङ सेटमा चाहिँ दुईवटा क्लास छ, ग्रिन क्लास र रेड क्लास. त्यस्तै टेस्टमा पनि त अब दुईवटा क्लास हुने भयो, ग्रिन क्लास र रेड क्लास, राइट? अब आई क्यान नो पिकिङ वाइल बिल्डिङ द मोडल, राइट? यो टेस्ट सेट चाहिँ मैले छुन पाउँदैन मोडल बनाउँदाखेरि. सो वाट आई डु इज मेरो ट्रेनिङ सेटलाई नै स्प्लिट गर्छु एक्चुअल ट्रेनिङ सेट र भ्यालिडेसन सेटमा, एन्ड मैले चाहिँ अब मेरो हाइपर प्यारामिटर्सहरूलाई चाहिँ यो भ्यालिडेसन सेटमा चाहिँ टेस्ट गर्छु, राइट? ऱ्यान्डम स्प्लिट द ओरिजिनल ट्रेनिङ डेटा इन्टु एक्चुअल ट्रेनिङ सेट एन्ड भ्यालिडेसन सेट, युजिङ द एक्चुअल ट्रेनिङ सेट टु ट्रेन सेभरल टाइम्स, each time using a different value of hyperparameter, right? यही अब यसैमा ट्रेन गर्छु मैले, सेभरल टाइम्स ट्रेन गर्छु, each time using a different set of hyperparameters, right? For example, k equals to 1 को लागि ट्रेन गरेँ, k equals to 2 को लागि ट्रेन गरेँ मैले, k equals to 3 को लागि ट्रेन गरेँ मैले, राइट? डिफ्रेन्ट सेट अफ hyperparameters को लागि चाहिँ मैले यही ट्रेनिङ सेटको लागिमा चाहिँ टेस्ट गर्छु, एन्ड जसको लागि चाहिँ भ्यालिडेसन सेटमा चाहिँ हाइएस्ट एक्युरेसी पाउँछु अथवा हाइएस्ट मेट्रिकहरू मेरो माई मेट्रिक अफ चोइस पाउँछु, त्यो प्यारामिटर चाहिँ त्यो हाइपर प्यारामिटर चाहिँ मैले लिन्छु. फर इक्जाम्पल यसको केसमा के इक्वल्स टु 2 राख्दाखेरि चाहिँ मैले चाहिँ भ्यालिडेसन सेटमा हाइएस्ट एक्युरेसी पाएँ भने आई विल चुज के इक्वल्स टु 2. ओके, यो हाइपर प्यारामिटर ट्युनिङ बुझ्नु है? थम्स अप, थम्स डाउन. ओके, ग्रेट. सो अब यस्तो पनि हुनसक्छ वेन माई भ्यालिडेसन सेट, अब जस्तै मैले त आई एम डुइङ अ ऱ्यान्डम स्प्लिट, राइट? यहाँ चाहिँ ट्रेनिङ डेटा इज स्प्लिट ऱ्यान्डमली. अब ऱ्यान्डम स्प्लिट गर्दाखेरि यस्तो पनि हुनसक्छ माई भ्यालिडेसन सेट डजन्ट नियरली एज मच रिप्रेजेन्ट माई टेस्ट सेट. अब जस्तै टेस्ट सेटभन्दा अलिक फरक नै भ्यालिडेसन सेट आयो, राइट? त्यस्तो पनि हुनसक्छ.
right? This occurs generally when we are dealing with lesser number of data. जस्तै lesser number of data छ भने चाहिँ validation set can be a little different than test set. अब त्यस्तो हुँदाखेरि चाहिँ मेरो भ्यालिडेसनमा सेट हाई एक्युरेसी आयो भने टेस्ट सेटमा पनि हाई एक्युरेसी आउँछ नै भन्न मैले सक्दिनँ। त्यही भएर वाट आई क्यान डु इज सुरुमा चाहिँ मैले यतिलाई चाहिँ मैले यो मेरो ट्रेनिङ डेटा हो, ट्रेनिङ डेटा हो, राइट? ट्रेनिङ डेटाको चाहिँ मैले यतिलाई चाहिँ एक्चुअल ट्रेनिङ डेटा यतिलाई चाहिँ मैले भ्यालिडेसन सेट बनाएँ भने अझै मैले अर्को स्प्लिट पनि गर्न सक्छु, मेबी स्प्लिट लाइक दिस। यसलाई चाहिँ मैले मेरो अर्को भ्यालिडेसन सेट, त्यस्तै फेरि अझै अर्को सेट, दिस इज माई अनदर भ्यालिडेसन सेट। यसरी मैले डिफ्रेन्ट डिफ्रेन्ट स्प्लिटहरू गर्न सक्छु क्या, राइट? यो चाहिँ अब जस्तै मैले 1 2 3 4 चारवटा स्प्लिट गराएँ मैले। यो चाहिँ 25% हुन्थ्यो, यो बिचको 25%, यो बिचको 25%, यो सुरुको 25%, राइट? यसरी मैले चारवटा स्प्लिट गराएँ भने दिस इज कल्ड 4 क्रस भ्यालिडेसन भन्छ त्यसलाई चाहिँ क्या। ओके, नाउ सो के क्रस भ्यालिडेसन भन्ने पनि एउटा टर्म हुन्छ, क्रस भ्यालिडेसन, राइट? के क्रस भ्यालिडेसन किन गरिन्छ भन्दाखेरि इफ हामीसँग कम डेटा छ भने हाम्रो भ्यालिडेसन सेट र टेस्ट सेट सेम नहुन सक्छ। सो सेम नहुँदाखेरि भ्यालिडेसन सेटमा एक्युरेसी हाई आए पनि टेस्ट सेटमा एक्युरेसी कम आउन सक्छ। सो यो प्रब्लमलाई चाहिँ एभरेज आउट गर्नलाई चाहिँ हामीले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भ्यालिडेसन सेटहरू लिन्छौँ। यहाँ यो केसमा चाहिँ मैले 25-25 को स्प्लिटमा गरेँ, चारवटा स्प्लिट गराएँ। सो दिस इज माई 4 क्रस भ्यालिडेसन। के क्रस भ्यालिडेसन बुझ्नु है हजुरले? के क्रस भ्यालिडेसन? थम्स अप, थम्स डाउन। ओके, सो यही कुरा लेखेको छ। व्हाट इफ माई ऱ्यान्डम स्प्लिट इज अनलकी, राइट? भ्यालिडेसन डेटा इज नट लाइक टेस्ट डेटा। मेरो भ्यालिडेसन डेटा चाहिँ टेस्ट डेटा जस्तो छैन भने चाहिँ मैले चाहिँ अब चाहिँ एउटा मात्रै, इफ यु फियर एन्ड अनलकी स्प्लिट ट्राई मल्टिपल स्प्लिट्स, होइन? अघि नै मैले चारवटा स्प्लिट गरेर देखाएँ, राइट? एन्ड पिक द हाइपर प्यारामिटर भ्याल्यु द्याट गिभ्स द बेस्ट एभरेज क्रस भ्यालिडेसन। अब चारवटा स्प्लिटको चाहिँ एभरेज मैले एभरेज आउट गरेँ। सो जसको चाहिँ एभरेज एक्युरेसी चाहिँ धेरै हुन्छ, आई युज द्याट हाइपर प्यारामिटर भ्याल्यु क्या, राइट? सो दिस इज अल्सो कल्ड एन क्रस भ्यालिडेसन अर के क्रस भ्यालिडेसन, जे भन्दा पनि भयो। ओके, सो इफ एन वटा स्प्लिट छ भने इट्स कल्ड एन क्रस भ्यालिडेसन, इफ के वटा स्प्लिट छ भने के क्रस भ्यालिडेसन। ओके, सो नोट नट जस्ट हाइपर प्यारामिटर सेलेक्सन, होइन? हाइपर प्यारामिटर सेलेक्सन एउटा मोडलको, एउटा स्पेसिफिक मोडलको हाइपर प्यारामिटरहरू डिफ्रेन्ट हुनसक्छ। तिनीहरूको हाइपर प्यारामिटर सेलेक्सनको लागि त गर्न सकिन्छ नै, बट मोडलकै सेलेक्सनको लागि पनि क्रस भ्यालिडेसन युज गर्न सकिन्छ। मेबी मेरो कुनै प्रब्लमको लागि चाहिँ एलडब्ल्युपीले राम्रो काम गर्छ, मेबी कुनै प्रब्लमको लागि चाहिँ मेरो केएनएनले चाहिँ राम्रो काम गर्यो, राइट? अब आई क्यान डु क्रस भ्यालिडेसन। जस्तै अघि नै मैले स्प्लिट गरेर यो ट्रेन चाहिँ मैले एउटा चाहिँ एलडब्ल्युपीबाट गरेँ, एउटा चाहिँ केएनएनबाट गरेँ, राइट? अब जुन मोडलले चाहिँ मलाई हायर एक्युरेसी दियो त्यो मोडललाई चाहिँ मैले चुज गर्न पनि पाएँ क्या मैले। सो I don't necessarily have to do cross validation on different set of hyperparameters for a specific model, but I can do cross validation across the models and choose the best model पनि। Okay, got the idea? यो आइडिया बुझ्नु है? हाइपरप्यारामिटर सेलेक्सन चाहिँ क्रस भ्यालिडेसन चाहिँ हाइपर प्यारामिटर सेलेक्सनको लागि मात्रै गर्नुपर्छ भन्ने हुँदैन, मोडल सेलेक्सनको लागि पनि गर्न मिल्छ। फर इक्जाम्पल अर्को हाम्रो डिसिजन ट्रिज भन्ने अर्को मोडल छ, एसभिएम भन्ने अर्को मोडल छ, राइट? मसँग चारवटा मोडल छ, मैले चारैवटा मोडललाई चाहिँ ट्रेन गर्छु, राइट? अब जुन मोडलले चाहिँ मलाई बेस्ट एक्युरेसी दिन्छ त्यो मोडललाई चाहिँ मैले चुज गर्छु, द्याट इज अल्सो क्रस भ्यालिडेसन, राइट? यो कुरा बुझ्नु भयो? थम्स अप, थम्स डाउन। ओके, ग्रेट। सो आजलाई चाहिँ यति नै रहेछ। अब फ्रम टुमोरो विल स्टडी सम अदर एल्गोरिथम्स, राइट? आजको लागि चाहिँ लेट्स स्टप। ओके, सो इफ देयर आर एनी क्वेशन्स मेबी यू क्यान आस्क. Let me stop the recording and then maybe we can move on to question answer. Okay.